Cheers बाट सुरु गरौँ bro. Cheers. Okay, cheers. Cheers man. Okay. Welcome to the podcast. Thank you. I'm so happy to be a part of it. हामीले मैले पहिला नि कुनै पडकास्टमा भनेको थिएँ कि क्लोज मान्छेसँग पडकास्टै गर्न सक्दिनँ भनेर के राइट किन दाजु राइट तिमीलाई चाहिँ हामीले प्याराडाइमको 100K पुगेको थियो कि त्यतिखेर होइन वी डिड अ पडकास्ट राइट थाहा छ सिक्किमहरू थियो नि हजुर हामी लाइक बुज खाँदै अनि यो त रिलिज हुँदैन भएको थियो अनि दुई तिनचोटि ट्राई गरेँ हामीले रिसेन्टली हामीले बेनिटलाई बिचमा राखेर बेनिट भयो भने जस गर्न बी ए मोडरेटर भनेर ट्राई गरेको थियो त्यो पनि संसारले त सुन्नु भयो नो बिग नो अनि कहाँबाट जोस आयो तिमीलाई पडकास्ट गरौँ भनेर जस्ट हजुर म धेरै भएको थिएँ नि त नबोले एन्ड जस्ट अल द टाइम टकिङ अबाउट यो घुम्ने रमाइलो यताउता मात्रै एन्ड फ्यामिली स्टफहरू अनि इट्स बिन अ लङ टाइम जुन डेस्कमा बसेर कुरा नगरे सो आई थट यु नो एक्चुअली हाम्रो प्रेजेन्स नै कति मान्छेलाई थाहा पनि छैन होला कि द्याट वी स्टार्टेड टुगेदर भनेर क्या है या एक्ज्याक्टली आई थिङ्क जसले सुरुदेखि नै फलो गरेर ऊ गरिरहेको छ उनीहरूलाई चाहिँ आई थिङ्क दे नो इट अल किनकि जहाँ पनि यताउता कुरा हुँदाखेरि एभ्री वान इज asking about you when they're talking to me. So I think they know it. You know, first 100 subscribers they can follow, like maximum of about 3,000 ola. Two subscribers they can follow. They know the struggle and everything. Yeah. एकदम बेसिक ठाउँमा एउटा सानो मेरो फर्स्ट सेट थियो आई थिङ्क पिपल नो विथ द रेनबो त्यो टु मच अफ के त्यो कलर्स इन द ब्याकग्राउन्ड त्यो मेरो सानो सेट थियो नि त्यो बेला त अलमोस्ट एभ्री फ्राइडे त डेफिनेटली तर अरू बेला पनि मलाई त त्यो भन्दा नि हजुरको अगाडिको सेटहरूदेखि नै याद छ रुममा ब्रो बेडरुमदेखिको सेटै अब बेडरुमदेखि त है तर त्यो पार्टमा म धेरै युट्युबमा लागेर लाइक द्याट्स द प्लेस वेयर आई फिल भेरी स्पेसल किनकि त्यो बेला एक्लै काम गर्नुको म त सुट्दैछ क्या एक्लै स्ट्रगल गर्नु र एक्लै सबै कुरा मोल्ड गरेर त्यो स्ट्रक्चर बनाएर टु क्रिएट समथिङ इट्स भेरी स्पेसल नि त अनि त्यतिखेर म भिडियो एडिट गरेर हुन्थेँ निस्किन अगाडि तिमी त तुरुन्त त्यहाँ केही गीत बनाएर गरिरहेको छ सो वी एक्चुअली हुन्छ नि हसल टुगेदर स्टिल वी आर डुइङ इट या एभ्री टाइम नि सलिमलाई साउट आउट दिन मिल्छ हामीले हाम्रो सलिमलाई सलिम किनकि सलिम हाम्रो बिग टाइम स्पोन्सर थियो त्यतिखेर किनकि टु ब्रोक गाइज अफ कोर्स अनि सलिम चाहिँ आउँथ्यो त्यो आइरिस पबवाला नाइट हो सो युज टु लोलाई चाहिँ हामीले मुर्गा बनाउँथ्यो बिचरा अब खास अब के भन्ने त्यो त्यसरी नै प्ले आउट भयो कि त्यो अब किन हामी दुईजना अब अलिक चाहिने भन्दा अलिक खास वाइल्डै धेरै भयो नि हामी अलि तर आई थिङ्क इट्स द एज टु होइन त्यो फेज पनि हो कहाँ नै थियो र हामी अब त आएर अब इट्स रियली डिफिकल्ट टु बी आवर सेल्भ्स नि जहाँ गए पनि होइन बिकज कहिले न कहिले जहिले पनि everywhere we go it's an event someone's watching kind of कस्तो फिल हुँदैन तिमीलाई like if you do something stupid somewhere like it's not someone it's a lens is there कि मलाई त कसैले देखे मतलब छैन कसैले खिचेर भोलि टिकटकमा आयो that's probably the one of the biggest fears of someone who is famous होइन त्यो खास अब तर इट्स गुड द्याट वी लिभ हियर होइन यहाँ इट्स अल द टाइम इट्स सानो ठाउँ छ एभ्री वान नोज एभ्रीबडी अनि त्यही भएर पनि त्यो फ्याक्टर सधैँ त आउँदैन तर कहिलेकाहीँ चाहिँ यु फिल वनरेबल होइन राइट एक्ज्याक्टली केही गरेर यु फिल अट्याक्ड भनौँ न इन्सिक्योर चाहिँ हुन्छ तर इट्स गुड टु इट हम्बल्स यु डाउन नि होइन र अफकोर्स आई थिङ्क नेपालमा म कसैलाई नि सेलिब्रिटी टाइपको भन्दाखेरि फक नो म्यान हामी इट्स फेमस हुनु द्याट्स द्याट रियालिटी राइट मेनी पिपल नो यु बट सेलिब्रिटी भन्ने टर्म यहाँ सुहाउँदैन अनि इट्स सो ब्युटिफुल किनकि एभ्रिवेयर यु गो त्यहाँ फ्यान मोमेन्ट भन्दा नि ब्रो मोमेन्ट टाइपको भइरहेको हुन्छ एक्ज्याक्टली दाजुभाइ अस्ति आई रिमेम्बर वान थिङ म कहाँ बसेर डिनर गरिरहेको थिएँ अनि एकजना दिस गाई केम अप टु मी अनि उसले he was asking about your music and why did you stop or whatever and I was like I did not stop you know मैले actually conclude गर्दै मेरो journey because I needed my time and के को लागि भनेर so he asked अनि मैले त्यति बेला my family and everything you know I need to be with my family and भन्दाखेरि that guy was no man always remember we are also
your family. I was like, yeah, man, thank you very much. You कुरा गरेकोमा got a big hug after that. Right, exactly. He did. Wow, that's amazing. That's the special thing about being someone in Nepal, okay? Right. Especially, I think, मलाई त कनेक्सन फिल हुन्छ यार. म त लास्ट कनेक्सन फिल हुन्छ. लाइक आई वाज फिलिङ सो लो. त्यो त भइरहेको हुन्छ हामी जस्तो मान्छेलाई धेरै नै. अनि एउटा त्यो फोक्सुन्डोवाला ट्र्याकमा गएको थिएँ. इट वाज लाइक almost everyone is like making you feel special or not awkward, right? But genuinely making you feel like you're, bro, in a way it's like living people's dreams, okay? Right. And they're happy about it, okay? That's rare for people. Of course. It feels amazing. Thank you everyone who met in Foxundo. Every one of you. How's good trip Ramal boy Foxundo? Oh, I think it gave me a sense that I know, like, त पनि के हो भनेर हुन्छ नि. म त कस्तो भनेर यु नो द फिलिङ. एक्ज्याक्टली. कहाँ डाउन गइरहेको हुन्छ नि. किनकि वी आर सो हाइप्ड अप विथ वेन थिङ्स गो राइट. सो हाम्रो दिमागमा आई थिङ्क खुसीको लेभलै कहाँ पुग्छ. अनि त्यो खुसीको लेभल भइरहेको छैन पनि लाइक डिप्रेस नै भइदिन्छ क्या. सो द्याट्स हाउ आई थिङ्क अल सर्ट्स अफ आर्टिस्टहरू जो चाहिँ पब्लिकली पर्फर्म गर्नुहुन्छ, नट ओन्ली आर्टिस्ट, लाइक मोटिभेसनल स्पिकर, एभ्री वान माइन्डसेट त मोस्टली त्यस्तो चल्छ. अफकोर्स, किनकि त्यो बिङ इन द पब्लिक आई इज रियली डिफ्रेन्ट नि त होइन. अब इमेजिन अब स्कुलहरूमा कहिले केही पर्फर्म गर्दा स्टेजमा जाँदाखेरि त इट युज टु बी द होल वर्ल्ड इज वाचिङ मी जस्तो लाग्थ्यो नि त. तर इट्स यो पब्लिक आईमा पर्फर्म गर्नु इज आई अल्सो रेस्पेक्ट दिज पिपल. त्यही भएर क्या इट्स भेरी हार्ड, यु नो. इट्स लाइक समवट सेलिङ योर सोल काइन्ड अफ. It is ni, selling your emotions, selling your soul for money पनि त भन्दा. As ugly as it sounds, होइन. I know the money part is always that. मान्छे जे गरेर नि, लाइक अब सपोज एउटा बिजनेसम्यान छ भने त ठग होइन नि त. उसले किनेर महँगोमा बेचिरहेको छ नि त, कहीँबाट चाइनाबाट ल्याएको इन्डियाबाट. तर मनी इज अ क्रुसियल पार्ट. वी अल हेभ टु एक्सेप्ट इट. अफकोर्स. तिमीले कहिले पर्फर्म गर्यो स्कुलमा? या सानैदेखि आई रिमेम्बर पर्फर्मिङ. अब सानोमा चाहिँ एक्चुली धेरै सानो हुँदाखेरि नट द्याट त्यो के भन्छ अरे 7-8तिर पुगेको बेला नै होइन, अलिकति 4-5तिर चाहिँ आई रिमेम्बर एउटा सानो कम्पिटिसन भइरहेको थियो, सिङ्गिङ कम्पिटिसन स्कुलमा होइन. एभ्री वान वाज गोइङ. अनि मेरो त लन्च टाइम थियो. अनि लन्च गरेर बेला जहिले अब के भन्छ नि, खाना भनेपछि चाहिँ इट्स अलवेज हुन्छ नि कहिले डिस्टर्ब नगरोस् अनि एक्लै खान्छु टाइपको मान्छे कि अति एकलगाडी सुनिन्छ. अनि देन खाइरहेको बेला एउटा साथी आएर he told me कि त्यहाँ ऊ भइरहेछ, सिङ्गिङ कम्पिटिसन भइरहेछ, सबैजना गइरहेछ. अनि इट डिन्ट से कि तँ पनि जान्छस् भनेर उसले मलाई भने होइन कि. इट डिन्ट आस्क. तर म चाहिँ अब एक्साइटेड भयो होइन. आई वेन्ट अनि गएँ. सबजना गाइरहेको रहेछ स्कुलमा त्यो अडिटोरियममा. अनि भन्दा म नि गाउँछु भनेर कुरा गरेँ. अनि लाइनमा राखिदियो कि सबैजना सेलेक्ट गरिरहेको रहेछ कि एउटा इभेन्टमा गाउनलाई. अनि वेन देयर एकचोटि गाऊ भनेर भन्यो. मलाई त न के गीत याद भयो होइन, न के गाउनै सकेन कि. अनि खोइ के हावा एउटा कुन चाहिँ गीत गाएँ मैले. अनि त्यो चाहिँ स्टोल कि भएन निकालिदियो. आई थिङ्क उनीहरूले धेरै हेरिसकेको थियो. लाइक दे फिल्टर्ड यु आउट. आई वाज खास इट्स नट देयर प्रब्लम बिकज मलाई कुन गीत गाइरहेको छु त्यसको वर्डै थाहा छैन कि. अनि नाम पनि थाहा छैन कि. इट्स जस्ट नर्भस भयो बिकज आई डिन्ट नो एनिथिङ. म त्यहाँ गएर त के उनै गर्न आएन. आई फेल्ट सो ब्याड अबाउट माइ सेल्फ त्यो दिन. हुन्छ नि सेट म्यान, म त घरमा गीतहरू गाइरहेको हुन्छ, सुनिरहेको हुन्थ्यो नि. स्मल किड, नट द्याट बिग. यो बेला डिड एनी वान लाइक से कि तिमी फ्यामिली इभेन्ट्समा अरू कहीँ कि तिमी राम्रो गाउँछौ भन्ने कम्प्लिमेन्ट पाइरह हुन्थ्यो कि पाइरहँदैन त्यतिखेर? त्यति बेला आई वाज अलिकति स्मल नै. आई वाज रियली स्मल. तर त्यो म्युजिकमा चाहिँ आई वाज जस्ट हुन्छ नि आई वाज जस्ट लिसनिङ टु सङ्ग्स अनि लर्निङ टु प्ले गिटार. त्यो फेज मात्रै थियो. आई वाज भेरी लर्निङ टु प्ले एट 4th grade? Yes, I was 4th grade. 4th, हजुर. 3rd 4thमा मैले अलिअलि गिटार थियो. हजुर. Dad used to play नि त सधैँ. अनि त्यहाँबाट नै आई फाउन्ड. सानैदेखि जन्मेदेखि नै आई हेभ सिन यो गिटार्स एन्ड पिपल प्ले म्युजिक. What kind of music बजाउनुहुन्थ्यो? मोस्टली रेगे भयो. एन्ड देन यही 12 bar blues थियो नि त्यति बेलाको फेमस रक एन्ड रोल ब्लुज. त्यो प्याटर्नमा कस्तो इम्पोर्टेन्ट छ है यो बच्चा बेलादेखि सुन्नु. मेरो दाइहरूले गर्दाखेरि लाइक म्युजिकको टेस्ट बच्चा बेलादेखि जुन बस्छ त्यो पछिसम्म क्या गइरहन्छ. त्यो गइरहन्छ त एकदम. त्यो त्यही नै रिपिट भइरहन्छ. आई स्टिल लिसन टु दिज काइन्ड अफ म्युजिक. अहिले पनि मलाई केही न्यू फ्युजन छ भने त्यो पहिलाको क्लासिक केही फ्लेभर छ भने मात्रै तान्छ क्या. नत्र त्यो टोटली न्यू साउन्ड बुझ्नै सक्दैन. आई डोन्ट नो. तर आई ट्राई माई बेस्ट. एन्ड देन
नेक्स्ट के भयो नेक्स्ट म्युजिकल जर्नीको बारेमा कुरा गऱ्यो हामी धेरै गयो लाइक वाट ह्यापन नेक्स्ट तिमी गयो होला घर गयो प्रब्ली यु टोल्ड नो वान हजुर आई डिडन्ट टेल एनीबडी फर्स्ट टाइम त स्टोरी सेयर गरे होइन यो फर्स्ट टाइम यो स्टोरी मैले अहिलेसम्म टु बी अनेस्ट मम ड्याडसँग सेयर गरेको छैन यो स्टोरी आई वाज रियली इम्बारेस्ड द्याट डे स्कुलदेखि नै अति रिस उठ्यो देन आई थट टु माइसेल्फ कि दिज पिपल डोन्ट नो हु आई एम टाइपको यत्तिकै एउटा रिस हुन्छ नि बच्चालाई त्यो खै आई डोन्ट नो इगोमा हान्यो कि के हो एन्ड देन आई वेन्ट होम बिर्से त्यो कुराको लागि द्याट्स अ भेरी स्ट्रङ स्पिरिट थाहा छ तिमीले त्यतिखेर न लाइक ओके आई मस्ट प्रुभ किनकि इफ आई वाज यु प्रोबेबली नेभर ट्राई अगेन खासै यस्तो भयो नि त बिकज आई अलवेज मलाई चाहिँ के लाग्थ्यो भने म्युजिक चाहिँ जस्ट त्यो आफू टोन डेफ छैन भनेर थाहा हुन्छ नि आफैलाई यु गेट मी अर नट लाइक इफ यु हियर अ साउन्ड बिकज यु आर अलरेडी प्लेइङ गिटार हजुर समवेयर तिमीलाई फर्स्ट थिङ यु नो इज तिम्रो टाइमिङ राम्रो छ कि द्याट्स वाट आई रियलाइज के हजुर सो मलाई पनि अब कुनै टाइममा म पनि आई वाज ड्रिमिङ अफ बिङ इन अ ब्यान्ड के गिटार बजाउँदै सो त्यो फर्स्टमा गिटार लिने बित्तिकै म बजाइरहेको छु मेरो केही मिला छैन स्ट्रमिङ तर 1 2 3 4 त्यो थाहा छ तर कसैलाई फ्यामिलीको अरू मेम्बरलाई दियो नि ह्याङ झ्याङ झ्याङ गरिरहेछ र त्यो क्यारियोके गयो भने पनि अफ जाने सो द्याट्स टाइमिङ इज द फर्स्ट थिङ यु रियलाइज होइन द्याट्स द मोस्ट एसेन्सियल सो तिमीलाई मेबी त्यस्तै कुराहरू आयो मेबी तिमीलाई त कर्ड्सहरू पनि स्केल पनि बुझिरहेको छौ कि मलाई त स्केलको केही पनि थाहा छैन तर तिमीलाई सुनेर बजाइदिएर हुन्छ नि यस्तो त अब सानैदेखि अब त्यसै नै त्यो ब्याकग्राउन्ड नै त्यही भयो कि इट वाज अल अबाउट लिसनिङ टेप्सहरू बज्ने एन्ड इट वाज अल अबाउट लिसनिङ एन्ड आई थिङ्क फर अ म्युजिसियन कतिले एग्री गर्छ नट तर इट्स नट अबाउट यर ह्यान्ड स्किल्स एउटा फर्स्टमा हुन्छ नि लाइक सबै कुरा इन्स्ट्रुमेन्टेसनहरू हुन्छ जुन भोकलिस्टको आफ्नो भोइस भयो इन्स्ट्रुमेन्ट अनि अरू केले आफ्नो चोइस अफ इन्स्ट्रुमेन्ट्स हुन्छ नि तर आई थिङ्क फर अ म्युजिसियन सबभन्दा इम्पोर्टेन्ट कुरा नै यो इयर्स हो क्या इट्स योर लिसनिङ स्किल्स अनि हाउ डु यु टेक इट इन्टु हुन्छ नि त्यसलाई नै खास सिस्टम त हो नि इन एन्ड आउट यु नो अनि त्यो जसरी नै त्यो कानले लिन सक्छ नि त्यो कुरालाई एन्ड इट्स अल अबाउट द्याट एन्ड आई अलवेज रियलाइज सानै हुँदादेखि नै कि ओके इफ अ सङ इज प्लेइङ इन द ब्याकग्राउन्ड यु नो आई क्यान लिटरली मिमिक द्याट सङ के जुन स्केलमा बजिरहेको छ त्यो जुन त्यसले जुन हुन्छ नि जुन पिचमा छ त्यो यु क्यान गो द्याट अब मैले भन्नु खोजेँ आफ्नो पिच लाइनभन्दा माथि जाने त होइन कि जस्ट अ नर्मल सङ यु नो त्यो गीत गाउने मान्छेलाई त यो गीत बजाएको छ यस्तै गाउँ त भने उसले त्यो स्केलै लिन सक्दैन नि यो गेम एक्ज्याक्टली त्यो इट्स what is inside नि त होइन the ability right and then I always realized कि I can sing you know किनकि अब Peter Toshहरू बजिरहेको हुने अनि यताउता बजिरहेको I used to sing with them and I used to feel like कि मैले यसरी नै गाइरहेको छु होइन स्मल किड त्यस्तो कुनै पर्फेक्ट त हुँदैन and then त्यो कम्पिटिसनबाट जब they told me like यो काम सुन के गाएको you just I was like oh my god man मैले नराम्रो गाएको त होइन I know it मलाई लिरिक्स थाहा भएन कहाँबाट कहाँ जान्छ नि थाहा छ I don't remember मैले कुनै नेपाली गीत गाएको थिएँ कि त्यति बेला because they were asking us to sing Nepali songs right and I went home and त्यति बेला त्यो सानैमा त्यो फिलिङ आएको थियो and then forgot about it for some time and then त्यसपछि चाहिँ अनि you know त्यो कन्फिडेन्स बढ्दै गयो and then I started के त but अझ धेरै गर्न सक्थेँ मैले तर अलवेज राइटिङतिर मात्रै यताउता ध्यानहरू भयो कि I was हुन्छ नि एउटा ब्यान्डसँग लागेर यताउता धेरै प्लान्सहरू त थियो मलाई थाहा हुँदाखेरि नै तिम्रो 2-3 ब्यान्डहरू चेन्ज भइसकेको थियो हजुर इट्स भेरी हार्ड फर अ गाई लाइक मी रहेछ भनेर पछि मैले रियलाइज गरेँ you know because you have to take your way in life ni you cannot change जस्तो छ त्यसरी नै त मोल्ड गर्दै जाने हो नि आफ्नो संसारलाई so that's what I've done till now maybe you needed that right the first failure is so important so yeah, next first time of many first of many तर next time stage गएको याद छैन like यो एउटा जस्तो मलाई मेरो त कलेजमा त्यो रियलाइज भएको कि okay I can do videos which can touch people's heart भने मैले चाहिँ त्यो बेला रियलाइज भएको थियो right everyone came and hugged me एउटा कम्पिटिसन भएको थियो एपिक्समै हो हजुर so very late in life I realized okay मलाई लाइफमा यो गर्नु छ भने मलाई त्यो मोमेन्टै याद छ कि भएन पेमा छ नि पेमा हजुर तैँले गरेर त्यसको ल्यापटप 1.5 महिनाको ल्याएको थियो कसको के लिइरहेको छ कसको के ल्याएको छ रिसाइरहेको थियो कि मसँग त्यो देन मेरो अब त्यो ल्यापटप इज अ बिग डिल नि त ब्याक इन 2008-9 ल्यापटप भनेको सम्पत्ति त त्यो हो अहिले जस्तो ल्यापटप जोसँग थियो त्यो अर्कै हिरो थियो 1.5 महिनालाई लिएर के अरे सम विन्डोज मुभी मेकर कि केबाट बनाएको थिएँ मैले जोड चाड पारेर अनि कुन चाहिँ त्यो अन्डावाला हो
होइन दिस इज द कलेजवाला थिङ थाहा छ तिमीलाई त्यो कलेजको एउटा बनाएको थिएँ कि मैले एपेक्स कलेज आई थिङ्क तिमी थिएन होला एपेक्स जोइन गरेको थिएन ए ओके ओके अनि त्यतिखेर त्यो अडिटोरियममा सबैजनाले हेरेर एउटा अनकोर जस्तो फेरि प्रिन्सिपलहरूले ल्याएर फेरि एभ्री वान होइन द्याट मोमेन्ट सबैजना यता हेरेर छ लाइक इट्स लाइक आई थिङ्क यु फेल समथिङ है त्यति बेला त्यो तिमी स्टेडियममा हुँदाखेरि त्यस्तै फिल हुन्छ होला इन थाउजन्ड्स त्यहाँ फ्यु हन्ड्रेड थियो होला म्याक्सिमम् तर त्यो एक्सप्रेसन्स हेर्दाखेरि अनि त्यो पछि पेमाले जसको ल्यापटप ल्याएको थियो रिसाउनु पर्ने थियो उसले मलाई टक्क समातेर अङ्गालमा तैँले गरेर देखाएछ यार तैँले गरेर देखाएछ भने सबजना लाइक जहाँ हिँडे पनि त्यो मेरो मोमेन्ट हो नि त जहाँ हिँडेर पनि सबैजनाले ऊ त्यो मान्छेले बनायो त्यो हुज दिस भनेर त्यहाँदेखि चाहिँ कलेजमा पपुलर भएको थियो नि त हुज दिस भनेर त्यो आँखाहरू पढ्दाखेरि त्यो त स्पेसल फिलिङ त त्यही त हो नि when everyone watches you and says like that's someone special भनेर एक्ज्याक्टली जहाँ पुगे पनि सो यस्तो कुनै मोमेन्ट भएको छ तिम्रो यस्तो इन्ट्रेस्टिङ लाग्छ मलाई यो द डे वाट मेड यु डिसाइड कि तिमीलाई म्युजिक गर्नु मन छ भनेर वाट लाइक फेज अर मोमेन्ट अर डे अर टाइम कसरी याद छ नि सानैदेखि आई हेभ अलवेज रिमेम्बर्ड माइसेल्फ एज बिङ दिस I don't know, अलिकति रिजर्भड at the same time and extrovert and introvert at the same time के हुन्छ नि you just go along एउटा फ्लो टिपेर कहाँ पुग्छ नि then you realize कति बोलिरहेँ म you know and I always remember being that guy अनि घरि ठाउँहरू चेन्ज भइरहने घरि कहाँ पुगिरहने घरि स्कुल्सहरू चेन्ज भइरहने त्यो मोमेन्टमा चाहिँ मैले के एक्सपिरियन्स गर्दै गएँ भने जहिले नयाँ टोलमा पुगिरहेको जस्तो लाग्ने कतै जाँदाखेरि यु हेभ टु एडजस्ट विथ दिज पिपल अनि जहिले अब कतै हुन्छ नि मम ड्याडले कतै यताउता लग्दाखेरि पनि यता फङ्सन्सहरूतिर लग्दाखेरि जहिले आई फेल्ट लेफ्ट आउट के कोही किड्सहरूसँग कुरा गर्न गयो भने के कुरा गरिरहेको छ यो मान्छे नै क्लोज कुरा भयो द्याट मेड यु मोर फिल लोनलीनेसको सेन्स अझै हेभियर थियो होला एकदमै किनकि मैले सिब्लिङ्सहरूसँग सानैदेखि मलाई थाहा नै छैन इन्टरेक्सनहरू के हो भनेर आई हेभ नट सेयर्ड एनिथिङ विथ समबडी अनि त्यो फिलिङले गर्दाखेरि पनि जहाँ गएँ नि आई अलवेज फेल्ट लाइक एन इन्ट्रुडर के अलिक आउटल्यान्डर फिल हुने के मेबी द्याट्स वाइ यु स्टार्टेड टु राइट या एक्ज्याक्टली आई स्टार्टेड पोरिङ माई फिलिङ्स अन पिस अफ पेपर के सानैदेखि बिकज कसलाई भन्ने होइन अनि आई युज टु डु इट अनि आई अलवेज रिमेम्बर घरि यता गयो जुन ठाउँमा पनि आई अलवेज युज टु फिल लेफ्ट आउट अनि ठुलो हुँदै जाँदै when I started playing this guitar and started singing then I got this attention के like हुन्छ नि त्यो कुनै ग्रुपमा बसेर if you're singing like people are treating you like the king of the world all of a sudden you know just because you're singing and then I started to realize ki hey okay man I think this is my reason to shine, you know. Everybody has their own reason to shine. Maybe I don't need to belong to these people because everybody has their own identity. And then मैले सानैदेखि realize गर्दै गएँ कि okay, I think if I'm singing a song, मलाई कसैले praise गरिरहेको छैन, I think this is my path, you know. Of course. अरू कुनैमा त्यस्तो and you love it. That's the most important thing. I loved it. And then बिस्तारै you know like स्कुलहरूमा यताउता साथीहरू म्युजिसियनहरू भेट्दै इन्सपायर गर्दै गएँ एकअर्कालाई एन्ड देन आई रिमेम्बर आई वाज इन 7th grade होला माई फर्स्ट ब्यान्ड पर्फर्मेन्स विथ दिस गाइज नत्र चाहिँ सोलोहरू चाहिँ मैले सानोमा गरिरहेको हुन्थेँ आई युज टु सिङ अनि स्कुल चेन्ज भएको थियो नि साथीहरू सबैजना अनि वी वर प्लेइङ सम खोइ के एउटा रक एन्ड रोल गीत थियो नि वाज चिल्ड्रेन्स डे अनि हामी सबैजनाले मिलाएर 7 क्लासको बच्चाहरू कस्तो हुन्छ होइन ड्रम्स मिलाएर के गरेर गिटार मेरो चाहिँ एउटा गिटार थियो नि यसको प्रोसेसरहरू थियो के ड्याडीले किनिदिएको त्यो जुमको थियो कि त्यति बेला होइन त्यो ठुलो प्रोसेसर हिरो टाइपको थियो कि एउटा त्यो बोक्दाखेरि पनि धेरै त चलाउन आउँथेन तर 2-3वटा त्यसको जस्ट डिस्टोर्सनमा जान आउँथ्यो होइन अनि ब्याक टु क्लिन अनि त्यो एउटा त्यो रिभर्भ टाइपको थियो एउटा ए आई नो जुम त थियो नि एभ्रिथिङ इज लाइक अफोर्ड गर्न सक्दैन जुमले चाहिँ पहिलादेखि चाहिँ हामीलाई हेल्प गरेर र त्यो पनि त ड्याडले नै किनिदिनु पर्थ्यो पेरेन्ट्सले नै किनिदिनु पर्थ्यो सो आई रिमेम्बर अनि सबजना सेट अनि एभ्रीबडीलाई अब हाम्रो सो स्टार्ट हुन लाग्यो अनि त्यति बेला ड्रेसहरू पनि त्यस्तै लाएर आएको थियो हामीले वी स्टार्टेड प्लेइङ अनि बज्दै थियो अनि आई डोन्ट नो कुन सङ थियो इफ आई रिमेम्बर 7मा वी प्लेड आई गेस टेक इट इजी गरेको थियो इगल्सको एउटा राइट अनि त्यसपछि चाहिँ हाम्रो एक्स मन्त्र दाईहरूको कभर थियो पुरानो गीत हो हामी धेरै साना छौँ भने तर एक्स मन्त्रले कभर त्यो एक्स मन्त्रको थियो कि त्यो अलि मेटल भर्जन अनि त्यति बेला
मेटल जोनमा आएको राइट जस्ट यत्रो सानो फुट्छ हेऱ्यो वी स्टार्ट प्लेइङ अनि बजाउँदै जाँदाखेरि रिफहरू पनि कन्टी थियो हामीलाई त्यस्तो प्रब्लम थिएन बजाउँदै जाँदा ड्रम एक्कासी रोक्यो के ठाकठुक गरेर ड्रमर बोले बजाइरहेको थियो ड्रम एक्कासी रोक्यो के भयो यसरी हेर्दा आई सी हाम्रो स्नेयर हुन्छ नि स्नेयर त गुल्टिँदै सुर दौडेर होइन उसमा खसिदिएको कि जहाँबाट मान्छेहरू हेरिरहेको छ सबैजना अनि त्यो ड्रमरलाई हेऱ्यो अब सबैलाई रिस उठ्यो होइन ड्रमर हेऱ्यो बिकज हेल्पलेस छ क्या लिएर आउन ड्रम भनेर फेरि दौडेर त्यो स्नेयरको लक हुन्छ नि लकै रहेन रहेछ कि उसले जस्ट राखिदिरहेको रहेछ अनि त्यहाँबाट त्यो जोसमा आएको थियो अनि त्यसपछि त्यो मोमेन्टहरू पास भयो अनि त्यति बेला जुन त्यो रिकग्निसन पाएँ नि स्कुलबाट यताउताबाट अलवेज जस कहिले टिचरले प्रेज गर्ने केट त होइन नि त टिचरले त जहिले फर्स्ट बेन्चरहरूलाई त हो नि मेरो स्टुडेन्ट हो भन्ने त न त त्यहाँभन्दा पछाडि त्यो 5th 6th रोबाट त मतलबै हुँदैन 5th 6th बस्नेहरू ठिकठिकैको हुन्छ त्यहाँभन्दा पछाडि त लाइक भालै हुँदैन सो त्यहाँबाट चाहिँ अनि जब प्रिन्सिपल अनि यताउता अरू सिनियर दाइ होइन अनि यताउता लाइक सबैले प्रेज गरेर देखेर चाहिँ ए ओके म्यान आई नेभर फेल्ट दिस असम इन माई लाइफ सो बिलोङ म त जहिले पनि लेफ्ट आउट फिल गरेर हुन्थेँ कि हुन्छ नि अनि देन आई स्टार्टेड टु नो कि ओके अब आई फाउन्ड माई थिङ अब आई निड टु मेक फ्रेन्ड्स हु आर इन्टु म्युजिक अब त्यो दिनदेखि नै मलाई कस्तो भयो नि मेरो साथी छान्ने तरिका नै इट वाज अल इन म्युजिक कि अब जोसँग मेरो गीतको कुराहरू मिल्यो ऊ नै मेरो साथी भयो भेरी मच्योर डिसिजन फर समवन द्याट यङ नि त अनि त्यो यङ बेला भेटाउनु नै आई थिङ्क इट्स अ ब्लेसिङ द्याट यु फाउन्ड योर थिङ राइट यु डुइङ इट फर सो लङ अनि तिमीले पर्फर्मेन्स जसरी तिम्रो छेउछाउमा मान्छेहरूले प्रेज गर्छ भन्छ आई अलवेज सी दिस टु यु आज पनि भन्छु सबैको अगाडि कि तिमी म्युजिसियन राम्रो छ होइन एकदम राम्रो छ अफकोर्स होइन तिम्रो गीतहरू मिलियन्स अफ भ्युज वर्ल्ड वाइड सबैजनाले इट्स बिन भेरी स्पेसल होइन फर नेपाली म्युजिक इन्डस्ट्री तर त्यो भन्दा नि बेटर तिमी पर्फर्मर हो भनेर भन्छ क्या फ्रम सिन्स द बिगिनिङ किनकि आई सिन यु इन कन्सर्ट्स जहाँ चाहिँ आई थिङ्क थाउजन्ड्स अफ पिपल पनि छ आई सिन यु performing in front of 4 or 5 people too, right? People, right? पनि हाम्रै केटाहरू हो एक्ज्याक्टली तिमीलाई थाहा छ त्यो के कतिचोटि त माइक साइक छोडेर नै बस्दैछ गिटार लिएर हजुरसँग सो त्यो हामी स्ट्रगल डेजमा त्यो जुन रेस्टुरेन्ट्सहरू जान्थ्यो नि त्यो मध्ये देयर वाज अ वुमन के राइट सी वाज विथ द हस्बेन्ड होइन सी लभड यु के लाइक कस्तो राम्रो गाउँछ भाइले भनेर सी एब्सोल्युटली लभड यु हिरो मान्छे यस्तो राम्रो गाइरहेको छ यस्तो स्पेसल भइरहेको थियो अनि पालोपाली मैले कसले के अन बजाइदिएर त्यो प्याटपुट हानिरहेको थियो अनि त्यसपछि उसले नोभेम्बर रेन बजाइदिनु न भने अब अकुस्टिक गिटारमा नोभेम्बर रेन प्लिज भने अब म ट्राई गर्छु एकछिन मैले गाएँ तर ऊ स्याड भयो क्या तर तिमीलाई त्यो खुसी बनाउनु छ कि अनि च्राङ एक दुईवटा खोज्यो तिमीले अनि त्यहाँ तिमीले लाइक मोस्ट अफ इट चाहिँ गाइदिएको थियो कि आई डोन्ट थिङ्क यु इभन रिमेम्बर इट बट सी वाज सो ड्याम ह्याप्पी के सी वाज सो ड्याम ह्याप्पी आई थिङ्क सी बट अस अ फ्यु ड्रिङ्क्स अर समथिङ द्याट तिमीले गर्दा खान पायो तर त्यो मोमेन्ट मलाई याद छ किनकि त्यो दिनको मसँग ऊ रहेछ क्या मसँग फोटो भिडियो के रहेछ कि त्यो दिनको मलाई अब आई थिङ्क तिम्रो के बनाउनु पऱ्यो भने त मसँग सबै छ जस्तो लाग्यो किनकि म त जहिले पनि छु फोनले खिचिरहेको इट स्टार्टेड विथ यो पडकास्टको बिचबिचमा नि छिराइदिनु पाए दामी हुन्थ्यो तर मैले भेटाउनु त त्यो गाह्रै छ तर अनुले बिचबिचमा हाल्दैन छन त छ त्यो तर कहाँ छ थाहा छैन कि सो लाइक 60 कि 70 एउटा हार्ड ड्राइभ भयो ब्रो अफिसमा 60 कि 70 एउटा हार्ड ड्राइभ मोस्टली 4 TB छ अब त झन् लेटर 4 TB जाँदा मेरो अहिलेसम्म एउटा हार्ड ड्राइभ छ त्यो किन 3 वर्ष भइसक्यो इट्स स्टिल रनिङ के मलाई के चाहिएको अडियो पर्सन भएको फाइदा हो नि त भिडियो पर्सन सक्स म्यान लाइक 4K सेट अनुराग पछाडि दामी अहिले नयाँ डिभाइसमा कस्तो खुसी छ हेर कसोस् अनुको त यस्तो लेभल बढाएको छ यो हप्ता 4वटा पडकास्ट उसले बनाइसक्यो रेडी सो विल सुट दिस एन्ड विल गो टु धनगढी एन्ड सुट सम अदर स्टफ लाइक अब रोडमा गएर पडकास्ट गर्ने बेला छ हाम्रो द्याट्स आवर अल्टिमेट ड्रिम टु हेभ रियल नेपाल स्टोरिज आई थिङ्क त्यो चाहिँ रियल स्टोरी हो नि त एक्ज्याक्टली टु गो अन द रोड नि एक्ज्याक्टली बट दिस इज अल्सो स्पेसल फर पिपल हु लभ अस टुगेदर of course ni this is we've always been this you how I do your brothers it's still like that nothing has changed पहिला चाहिँ एक टाइममा चाहिँ हाम्रो ड्रिङ्क गर्ने मजाले नाउ वी डोन्ट
लाइक अहिले एट द मोमेन्ट चाहिँ हामी एउटा ब्रेकमा छौँ यस पडकास्टमा नि आइम ट्राइन टु सेट अ गुड इक्जाम्पल नो गेटिङ हाई नो ड्रङ्क हामी यहाँ तातो मजाले खाएर बसिरहेको छौँ होइन सो त्यो बेला चाहिँ वी युज टु लाइक उसले भने जस्तो अघि मजाले फ्राइडे भयो कि वी हेभ टु हेभ अ गुड टाइम अनि हामी लाइभ जान्थ्यो त्यतिखेर फेसबुक लाइभ अनि कति 2 बजे राति 3 बजे राति फेसबुक लाइभ जान्थ्यो हाम्रो हेर्ने मान्छे धेरै हुँदैन तर इफ यु वर फ्रम द फेसबुक लाइभ डेज प्लिज कमेन्ट बिकज you guys are truly special for us. है एक्ज्याक्टली म्यान हामीले अति नै गति छाडा अब no everyone's very different नि मान्छेले रक्सी खाएसको ओरिजिनल रूप नै ओरिजिनल रूप होइन ब्रो त्यो रक्सी खाएपछि मातेर द्याट्स समटाइम्स युर अल्टर इगो होइन भेरी लेस टाइम्स युर अल्टर इगो इफ युर इन द्याट इन्भाइरोमेन्ट तर इट्स मोस्टली लेटिङ इट अल आउट नि त अफकोर्स सो आई नेभर एभर जज अ ड्रङ्क पर्सन के लाइक तिमी समवेयर थमेल गइरहेछौ अनि समवन इज मिसबिहेभिङ भनेपछि ए हजुर हजुर भनेर बरु साइड लगाइदिने गर्नु कि सम डे you might be there also नि त you're right never know you not never know alcohol is in control in the system अनि हाम्रो त्यस्तो थिएन ब्रो हामी जिस्काइ मात्र हुन्थ्यो अरूलाई जिस्काइरा हुन्थ्यो फेमस मान्छेहरूलाई जिस्काएर नट इन अ ब्याड वे तर राम्ररी नै चिनेकोहरूलाई जिस्काएर हुन्थ्यो अनि अहिले एकदम जिस्काएर हुन्छ अनि म्युजिक गरेर हुन्थ्यो अनि लाइक एकदमै संसारको माथि पुग्नुपर्छ हामी भन्ने बिलिफले अगाडि बढिरहेको हुन्थ्यो एक्ज्याक्टली त्यो ड्रिङ्क गरेपछि इट्स भेरी अभियस नि राइट एन्ड वी ह्याड अ ग्रेट टाइम नि यु अलवेज स्टार्टेड विथ के कामको कुरा बेसिकली अनि मी कमिङ टु यर स्टुडियो अन्त टुङ सुङहरू भिडियो बनाउँदै बस्थ्यो अनि देन 11-12 बज्दै जान्थ्यो अनि एन्ड वी युज टु बी इन दिस स्टेट जहाँ जति बेला सबै कामहरू सक्यो घरमा सबै मान्छेहरू सुत्यो एन्ड हेलो सबै मान्छेहरू सुत्यो एन्ड देन त्यसपछि त आफ्नो यु नो एन्ड के गर्ने त 2जना केटाहरू कामले पनि फ्रस्टु भयो होला एन्ड यु युज टु गो लाइभ नि मैले त हजुरको पछाडिबाट साइड किक जस्तो साथ मात्र दिने हो यु नो ओहो त्यो बेला पनि तिम्रो पर्फर्मेन्स यस्तो हुन्थ्यो कि मान्छेहरूले ओ म्यान वान डे प्लिज लेट्स डु दिस होइन मान्छे मलाई एक दिन हजुरमा सरी मैले काटेँ हजुरमा एक दिन भगवान् चढेको मैले देखाएको थिएँ के थियो त्यो दिन आई थिङ्क कहाँबाट हामी आएको थियो राइट कर्मामा मेरो एउटा कन्सर्ट थियो एन्ड यु केम देयर एज यु अलवेज वेयर होइन एन्ड यु वर ड्रङ्क अनि मलाई पनि के भयो भने सो गरिरहेको थिएँ म त ज्ञानी भएर सो गरिरहेको थिएँ देन आई अल्सो वान्टेड टु ड्रिङ्क एन्ड यु टोल्ड मी कि ल अब हामी सबैजना किन्ने होइन अनि यो कोकोहरू छ भनेर हेर्दा सारुक अनि कोकोहरू थियो सबैजना ग्याङ थियो यिनीहरूलाई लिएर जाने अलवेज बिन देयर होइन अनि त्यसपछि चाहिँ ओके ल लेट्स गो भनेर हामी हजुरकोमा गयौँ अनि गएपछि फेरि खाँदै गयो अनि खाँदै गएपछि यु वर सो ह्याप्पी हजुरको नि एउटा के प्रोजेक्ट अपलोड भएको थियो बटन इज द बेस्ट बटन राइट के अपलोड भएको थियो एन्ड देन इट वाज टाइम फर सेलिब्रेसन अनि खाता हामी ड्रङ्क भयो एन्ड देन यु स्टार्ट युर लाइभ अगेन 2-2:30 तिर त्यसपछि आई रिमेम्बर हामीले गाउँदा वी प्लेड आई डोन्ट नो ब्ल्याक स्याबथको के गीतहरू अब के जस्ट आई डोन्ट नो ब्लडी स्याबथ गाइरहेको थियो कि के गाइरहेको थियो अनि त्यति बेला त्यो गिटार सोलोमा आई रिमेम्बर म चाहिँ पछाडिबाट बारकोड्सहरू मात्रै दिइरहेको थिएँ एन्ड देन यु प्लेड एउटा हजुर नेक्स्ट लेभल ड्रङ्क होला आई डोन्ट नो के खाएर यु प्लेड दिस सोलो होइन हजुरको औँला वाज मुभिङ लाइक जिमी हेन्ड्रिक्सहरू के फेरि नोटम्यान छोइरहेछ कि डाइरेक्ट त्यो हजुरलाई सोलो नि कन्ठ रहेछ र त्यो दिन हजुरलाई के चढ्यो होइन यु वर मैले त एकछिन रोकेर हेरेँ मैले हजुरलाई कुरा पछि पनि भनेको थिएँ नि हजुरलाई के चढ्यो त्यति बेला बिकज आई हेभ सिन यु प्ले गिटार नि त यु हेभ अलवेज प्लेड गुड यताउता जहिले बजाएर तर त्यो लेभल थियो नि त्यो यत्तिकै आउने चाहिँ होइन कि यु ह्याड समथिङ त्यो दिनको त्यो आइएम प्रिटी स्योर त्यो 2-3 घन्टा बजाइसकेपछि त अलिकति आउँला पर्छ नि त ब्यान्डहरू हान्देर के मसल मेमोरी हो होइन मैले स्कुल अरू त्यो एउटा ठाउँमा चाहिँ बजाउँथेँ कि तर मेरो चाहिँ के रट्टो हो कि राइट सो इयर त छाडिदियो म म्युजिकै बुझ्दिनँ अनि रटेर इलेक्ट्रिक गिटार भुट्ने बानी हुन्छ नि त फास्ट छ औँला ठाउँमा छ सबै प्लेसमेन्ट ठिक छ तर रट्यो के रट्यो राइट विच नेभर वर्क्स नि त अहिले पनि मलाई तिमीले एउटा गीत सिम्पल गीत मात्रै भन्यो भने जिसी केबाट सुरु हुन्छ भने मलाई थाहा छ तर अलिकति कम्प्लेक्स गयो पनि छैन क्या सो रटेर म्युजिकमा जानु चाहिँ वर्स्ट रहेछ गिटार टाइप्स कि गिटार प्रो द थिङ द्याट प्लेड एन्ड वी कुड प्लेड अलङ विथ द नोट्स खण्ड पार्ने खण्ड पारेर चाहिँ झ्याउ कि म्युजिकमा चाहिँ
इयर नै रहेछ, इयर नै रहेछ लाइक यु सेड. तर अब टु बी एक्ज्याक्ट हुनलाई चाहिँ अब इफ यु वान गेन सम रेस्पेक्ट यु हेभ टु डु द्याट यो कन्ट पार्ने पनि बिकज इट्स अल्सो अ स्टाइल अफ लर्निङ होइन. तर इट्स बेसिकली वेन यु फलो यर एयर्स यु जस्ट इम्प्रोभाइज इट अन इट कि अब केही कुरा बजाइरहेछ भने इफ यु जस्ट इन्टु इट यु मेक यर ओन नि त आफ्नै बनाइन्छ नि त त्यसलाई. तर सधैँ फेरि त्यो नि हुँदैन फेरि टु गेन सम रेस्पेक्ट इफ यु टेक्निकल त सिक्नै पऱ्यो नि. राइट युर राइट. आज चाहिँ हामीसँग दर्शकहरू नै भइरहेछ लाइक एक्ज्याक्टली ठुलो मान्छेहरू देखिरहेको छ अडियन्समा. ठुलो मान्छेहरू हुनुहुन्छ हाम्रो अडियन्स पछाडि नर्भसै बनाइदिने गरेर होइन. यस्तो एउटा ऱ्यान्डम क्वेसन ल. हजुर. यु सी सो मेनी प्लेयर्स स्कुलमा कलेजमा हु आर as a musician तिनीहरू डेभलप भइसक्यो much better than you. I'm sure you've realized much better than me, much better than me. I'm just a writer to be honest. I just take myself as where do you think they go? कहाँ vanish हुन्छ किनकि most of my friends like abroad नै हो mostly. तर like किन चाहिँ vanish हुँदै रहेछ कि like because you made it to some point in music. हजुर. तर यो दामी मान्छेहरू चाहिँ किन हराउँछ नेपाली म्युजिसियनहरू किन like they don't go for the full stretch? के हुँदो रहेछ? Have you ever thought about it? Maybe talent is not everything here. First you have to have that necessity neither. Like if you want to shine, if you want to shine, if you want to have the spotlight, you just don't need music. You can do anything. And I think there's a thin line between your talent and success, I guess. And some people, they're just happy with what they have, guitar sikyo or gauna sikyo, they're happy. But for a guy like me, when it hits you, when it's do or die, I left my everything for nothing, to be honest. And then I realized okay, I don't have anything, I just have a guitar and this piece of paper. And I have to change everything with this. त्यो feelingले नै I had to go through it. Remember the मैले तिमीलाई bro नछाडा भनेको थिएँ नि जब. Right. That was not a good advice. You were worried about me. Yeah, I was really worried. किनकि तिमीले ट्राई गरिसकेको थियौ एउटा सर्टन पोइन्टसम्म के. अनि अब तिमीसँगै बसिसकेपछि तिम्रो म्युजिक त क्याची म्युजिकहरू थियो. आई लभड इट. तर अडियन्सलाई छोइरहेको थिएन. अनि एट द्याट टाइम युज टु वर्क भन्न मिल्छ कुन कम्पनी? अफ कोर्स. सो फोर्डमा काम गर्थ्यो. अनि त्यही हो सर्ट टाई office mom dad proud. That's what they wanted. Every Nepali mom and dad they want the same thing. So गइरहेको थियो अनि you asked like अब म सबै तिमी कति काम गरेँ? I think 18 months I guess. 18 months हो? Oh my god. Wow. 18 टाइम त झन् कस्तो फास्ट गयो जस्तो लाग्छ मलाई तिमी काम गर्न थालेदेखि. एकदम चाँडो. I remember coming to your house after the office अनि यताउता चिलको लागि. नत्र त कुनै टाइमै हरेकदेखि बिजी हुन थाल्यो. यो साइड तर त्यसले नि मेबी इट टट यु समथिङ. तर तिमीले त्यो बेला छाड्ने बेला चाहिँ ब्रो नछाड, जब गर. देयर सो मेनी पिपल हु डु देयर जब्स इन डे इभिनिङमा लाइभ पनि प्ले गरेर हुन्छ. तर यो कम्प्लिटली छाडेर रिस्क नल्याए मेबी त्यो गीतहरू निस्किँदैन थियो होला. अनि कस्तो अनएक्सपेक्टेड गीत ले त्यहाँ त्यो अगाडि आउँथ्यो थाहा नै हुन्थेन क्या. एक्ज्याक्टली. बिकज त्यो जब त्यो कामहरू यताउता छोडेर when I stayed home and मैले मेरो इन्सेन्टिभ पनि ड्याङ्ग पाइहालेन बिकज आई had lots of pending work. अनि अफिसको लहरू अनुसार चाहिँ अफिसको रुल्स अनुसार चाहिँ if there are some pending works and you leave the job you just don't get the incentive right away. त्यो रुल रहेछ. अनि मलाई एकैचोटि मनी पनि भएन. एन्ड चाहिरहेको थियो फेरि एट द सेम टाइम घरमा नि चाहिरहेको थियो. लाइक मेरो आफ्नै लागि नै चाहिरहेको थियो बिकज आई ह्याड स्टप्ड आस्किङ फर मनी फ्रम माई पेरेन्ट्स. अनि त्यति बेला आई जस्ट ह्याड अ बट्टा अफ पाइलट सुरोट एन्ड आई डिडन्ट ह्याभ एनिथिङ एन्ड जस्ट माई मोटरसाइकल. I went everywhere and gathered some stories and wanted to write. And I was really disturbed back then, but at the same time I was really motivated. कि the दुईटाको mix भइरहेको थियो. And I think it was really necessary for me. If I was relaxed, म relaxed भइरहन्थेँ, but I was disturbed at the same time. अनि त्यो तिम्रो आई थिङ्क त्यो फर्स्ट सङ विच त्यो तिमीले उसमा नि काम गर्यो नि हाम्रो के अरे अभिषेकहरूको म्युजिक स्टोर
टोन म्युजिक स्टोर टोनमा नि काम गर्यो सो I have to thank टोन म्युजिक स्टोरलाई चाहिँ मैले हुन्छ नि म अलवेज लाइक आई एप्रिसिएटेड उनीहरूलाई त्यस्तो केही लाग्दैन दाइहरूलाई त्यस्तो केही लाग्दैन होला यु वर्कड एज आई युज टु लुक कस्तो भन्ने अब म्यानेजर भनौँ manage everything because I really want people to listen to हुन्छ नि एभ्री सक्सेसफुल पर्सनले चाहिँ त्यो ग्राइन्डमा जे पनि गरे हुन्छ नि त सो त्यो चाहिँ मान्छेले थाहा पाउनु पर्छ कि तिमी एकैचोटि ठुलो स्टेजमा त्यहाँ चढ्दैनौ कि सो त्यसरी नै भिजन हुन्छ नि त कतिलाई ओके मेबी आई सुड नट डु दिस तर तिमीलाई पैसा पनि चाहिरहेको थियो हजुर सो यु निडेड अ जब अभिषेकहरूले दे इन लाइक कसरी वर्कआउट भयो मलाई थाहा छैन तर तिमी त्यो एटलिस्ट तिम्रो काम पनि म्युजिकसँग नजिकै छ है भनेर तिमी त्यहाँ गयो अनि तिमी त्यहाँको आई थिङ्क त्यो एउटा माथि च्यालबाट यत्तिकै हजुर भिडियो खिच्यौ अनि त्यो भिडियोमा चाहिँ गेडे जस्तो जिन्दगी हाल्थ्यौ त्यो बेलाको फ्रस्ट्रेसन पनि देखिन्छ कि सो तिम्रो गीत चाहिँ मान्छेसँग रिलेट हुँदो रहेछ कि एन्ड त्यो टाइमको म्युजिक स्पेसली अहिले आई थिङ्क त्यो रिलेट हुने कुरा नै धेरै कुरा सकिसक्यो अफकोर्स अब अहिले दे डोन्ट बिलिभ मी इफ आई से अब यताउता बिकज अब लाइफ हेज चेन्ज होइन मेन त अब टाइम हेज चेन्ज एन्ड आई थिङ्क टाइम चेन्जेस एभ्रीबडी and everything अनि त्यति बेलाको मोमेन्ट्स आई रिमेम्बर when I went to that store अनि एकदमै रेप्युटेड स्टोर थियो नि त जुन अझ अगाडि त झन् धेरै थियो त्यति बेला चाहिँ अलिकति सेचुरेटेड टाइपको भइसकेको थियो बिकज इन्डस्ट्री नै अलिकति त्यस्तै भइसकेको थियो होम स्टुडियो सेटअपहरू आइसकेको थियो यु नो अनि टु गेट दि बेस्ट इक्विपमेन्ट हजुर एक्ज्याक्टली एन्ड सबैजना फेरि बिङ म्युजिसियन्स द्याट दे अन्डरस्ट्यान्ड एभ्रीबडी अनि त्यसपछि त्यहाँ गएपछि आई फेल्ट really connected to these people okay I always used to stay home neither and always in my own world त्यहाँ गएपछि I really अब मान्छेहरू भेट्न पर्यो अनि all the time surrounded by these musical instruments हैन then I felt कि okay man I'm at the right place जस्तो लाग्यो अनि thanks हुन्छ नि like I got the right support at that time and yeah can you please do Abhishek Kisi once man एकचोटि Abhishek Kisi को अभिषेकको गर्दा न कस्तो उसले कसरी बोल्छ प्लिज ब्रो you get mad at me man रिसाउँदैन के like this is the ultimate respect you get mad he'll be fucking upset just this much he'll be mad at me तर like नितेशले यस्तो राम्रो बोल्छ अभिषेक केसीको होइन सुजिनाले फोन उठाएर तिमी बोल्यो भने right she'll be confused though she'll never know bro I think she'll know but he's a man you know त्यो थाहा हुन्छ होला एक दुई लाइन प्लिज गर्दैन लाइक अब अहिले त स्पटमा राख्न म ल ठिकै छ तर अघि नै I try my best त्यो एउटा लाइन you know it's you have to add fuck in there just the f word हाल्नु पर्यो अनि then you can go along for some time अहिले मुडा नि प्लिज देऊ ल किनकि I'll try my best everyone says that I do हुन्छ नि his impression is awesome right मान्छेले जतिसुकै त्यस्तो देखे पनि भेट्दाखेरि सबसे धेरै यो मेटलको र एकदम फाइटर्सहरू हुन्छ जो चाहिँ एकदम स्ट्रङली आउँछ नि उनीहरू इगो र आफ्नो एनर्जी त्यही छाडिदिन्छ किनकि बिहाइन्ड द स्टेज यु सी लाइक द स्विटेस्ट एन्ड हम्बलेस्ट अफ पिपल राइट ही इज भेरी कम्फर्टिङ एकदम स्टिल नाउ द लाइक हुन्छ नि वाट यु आर टु मी नि एन्ड ही इज the same he has always taken me as his brother के अनि जहिले पनि like because अब पहिलादेखि नै अब त्यो एउटा स्टेजमा देख्दाखेरि नै he is एउटा larger than life type person the when he's on the stage you know iron vocals man एकदम he is like someone you can idolize हुन्छ नि if you want to go I actually had my foreigner friends के अनि उनीहरू डकुमेन्ट्री बनाउन आएको थियो हजुर उनीहरू लिङ्किन पार्क हेरिसक्यो लाइभ अनि they were doing लिङ्किन पार्क कभर हजुर अनि they were like तुरन्त सकेपछि उसको चाहिँ इन्टरभ्यू उनीहरूको डकुमेन्ट्रीको एजेन्डा कहाँ थियो दे ल्यान्डेड अप इन्टरभ्युङ हिम लभिङ हिम के उसको त्यो स्टेजमा आएपछि द रेन्ज एन्ड द पावर द थ्रो ही हेज अफ कोर्स आई थिङ्क यु नो द बेस्ट फ्रन्ट म्यान हुन्छ नि like hands down such a great and such a talented guy अब if I stay with him and I continue to take a look at his music knowledge कस्तो छ उसको एकदमै strong he is metal is his genre and it's his like bread and butter kind of every time you listen to these songs but coming out of it the music knowledge is like really vast you can sing any song with him
What does he listen to normally? त्यो जे पनि जे पनि he is producer बन्न सक्ने खालको. Of course, he is all the time updated. Okay. He's never like, oh no, it's just your sound. He's all the time updated, and that's the best part of him. I think that is what it takes to be a good musician. सबै कुरा त respect गरेर learn गर्न सक्नु नै त राम्रो हो नि. Right. Exactly. A very good guy at the same time. Family guy पनि हो नि त, so it's very hard ni to balance both of these things. All the brothers from underside cause दाइहरु नै मान्छे cool छ तर Abhishek दाइ is like coolest, you know, it's like strawberry milkshake kind of man. No one says a bad thing about him ever. Very good person. We'll chill एक दिन तीनजना बसेर अस्ति नै प्लान गरिरहेको थियो खास. लाइक म उसकोमा गएर यस्तो ड्रङ भएको थियो अनि ऊ चाहिँ तपाईँ टाइपको मान्छे छ नि त. हजुर. अनि तपाईँ He really respects you. Really respects you. अनि we did a promotion for Silence को फेस्ट के. Right. त्यो बेला गएको थिएँ. We made sure that I was well taken care of. जतिखेर पनि पापाज मेटमा आएर like he's taking care of me. मजाले बस्यो हामी राम्ररी भयो. Right. So त्यो इभेन्ट पनि was good. Of course, what do you need more than that, you know? Yeah, it's the special mansel. I think Azur Duzana, it's the same age too. Yeah. You know, it's not like the mob kune tyamबाट बाहिर छु is from the same circle, I guess. धेरै time को वर्षको difference त हैन तर I think you both have same age, I guess. त्यो उसको एउटा मैले यो स्टोरी टेलर्स भन्ने खिच्दै के पहिला. हजुर. Not the ones we did. Right. The big stage मा गएर गर्थ्यो अनि there used to be a lot of people. अब त्यतिखेर त मैले केही सुरु गरेको छैन तर उसको खिचेको थिएँ अनि ऊ जे बन्यो नि त्यो बन्नको लागि उसको अब उसले पब्लिकली नै भनिसक्यो तर there was a lot of dark side के. Right. From उसको स्टोरी सुन्नै पर्छ गएर. You guys can check it out. Story टेलर्समा छ. Right. Obviously Casey awesome thing, you know. Yeah, I've listened to that. I've watched that video. Very good video, right? You did हजुरले गरेको फिल्म त्यो बेला we used to be the event को भिडियो के. यस्तो enjoyable thing किनकि सबसे बेस्ट मान्छेहरू आछ र they have planned it for weeks के किनकि नेपाली कोसिस हामीले नै अहिले कुरा गर्दाखेरि डेप्थमा पुग्न टाइम लाग्छ नि भने बुझ्छ नि. We have not scripted it or rehearsed it कि छैन फ्लोमा गइरहेछौँ 10 मिनटमा एउटा युजफुल कुरा भनेर होला तर त्यहाँ त तिम्रो 100% युजफुल थिङ विथ स्लाइड्स एन्ड एभ्रिथिङ. सो त्यो खिच्न मजा आउँथ्यो किनकि द्याट्स लाइक a very molded structure of stories के. अनि उसले he's a fantastic storyteller as well. Of course. म त्यो leaving the music behind just the story मा मात्रै पनि म फ्यान भइसकेको थिएँ ब्रोको. just congratulations अति राम्रो भयो भनेको थिएँ. सो उसको डार्क फेज वाज मोस्टली ड्रग्स एन्ड फ्यामिली थिङ के छ उसको. तिम्रो लागि it's been a variation के. Right. It's been a variation because you have weaves के of लाइक तिम्रो अहिले नै भन्यो तिमीलाई सुरु गर्नमै कति स्ट्रगल छ. तर आई सी यु इमेन्सली स्ट्रगलिङ कतिचोटि अनि तिमी ध्वस्त भएर आउँछौ मलाई भेट्न क्या. लाइक हामी अहिले त वी मिट लाइक बिचमा त 1 वर्ष नभेट्ने अरू 6 महिनामा भेट्ने त्यस्तो हुन्थ्यो नि त. एभ्री टाइम यु केम टु मी इट वाज बिकज यु निडेड सम वान. ध्वस्तै भएर आउँथ्यो. तिम्रो दिमागमा के चलिरहन्छ what pulls you down, what drags you to those places जहाँ चाहिँ तिमीलाई कोही चाहिन्छ. हुन त अब इट्स आई थिङ्क कसरी अब आउने भन्दा पनि आई थिङ्क आफैले पनि बनाउने होला कि यो सिचुएसनहरूलाई होइन. आई अलवेज रिमेम्बर यो मेरो जहिले पनि एउटा कुनै राम्रो क्रिएसनहरू बनाएको छ अथवा मेरो लाइफमा केही राम्रो भएको छ भने त्यो जहिले पनि त्यो राइज फ्रम द एसेस मोमेन्टमा चाहिँ भएको हुन्छ कि you've always gone down at some point of time and then you realize कि okay something needs to happen and you make it happen. And I think म आफै पनि I don't like it saying this way but आफै पनि I think I want to go there, you know. I'm the best when I'm just away from everything and just some kind of angry as well, you know, and lost in space, and then I find my ingredient there I find, because at that point I'm not connected to the world, you know. I feel really confident when I'm alone and just by myself, and I feel really paranoid when I'm surrounded with people, you know. And I think when you just
when these kind of events are just going on and on and on, you meet these people everywhere you go. You meet new people, and you're taking a lot of energy from them. You know, you're hanging out with different people, neither, and then you take their energy as the which is good, but sometimes you take some bad energies too. This I've heard from a lot of people कि आफू लो हुँदाखेरि or एक्लै this might not be the healthiest way of looking for motivations neither. Right. It might drag you so low कि यो भन्दा तिमी कति तल जाने त अब लाइक कति यो भन्दा नेक्स्ट तिमीलाई डिप्रेस्ड नै हुन्छ कि मेबी हेभ यु एभर लाइक फेस्ड सम वे जहाँ चाहिँ मेबी लाइक दिमागमा तिमीले भने अनुसार मेबी इन सम वेज यु हेभ टु हेट द वर्ल्ड के राइट यु हेभ टु एब्सोल्युटली हेट देम के राइट सो यो त हेल्दी वे त होइन नि त दो यु लुक भेरी फिट फाइन एभ्री टाइम हेर्दाखेरि फ्रेस छौ फिजिकली हेल्दी छौ तर मेन्टली हेल्दी नहुन सक्छ एक्ज्याक्टली एट द सेम टक लास्ट टाइम लकिला भन्ने एउटा बहिनी छ हजुर नट लाइक त्यस्तो वेमा तर आई काइन्ड अफ नो द्याट उसलाई पनि त्यो चाहिन्छ कि अवे फ्रम एभ्रिथिङ के एक्ज्याक्टली वाट इज इट विथ दिस काइन्ड त्यो यस्तो खालको मान्छेसँग वाट इज इट के संसारसँग टाढा भएर मात्रै मोटिभेसन आउने हो कि के हो आई थिङ्क इट्स द फेज द बिकज वी आर एट दिस फेज अब जहाँ प्राइममा छ नि त सो आई थिङ्क अहिले गर्दा त्यही भएर होला रिल्याक्स हुनु गाह्रो भएको कि रेस्टलेस फिल हुने कि यु हेभ डु एभ्रिथिङ यु हेभ टु डु एभ्रिथिङ इन दिस पिरियड अफ टाइम भनेर आफ्नो माइन्डमा एउटा बनाउँछ नि त सो त्यसले गर्दा होला आफ्टर सम एज आई डोन्ट नो त्यो कुरा त्यस्तो प्रेसर डु यु फिल इन्सिक्योर वेन सम वान योर एज तिम्रो अडियन्सलाई त कम्पिटिसन देख्ने मान्छेले केही दामी गर्दाखेरि डज इट म्याटर पहिला when I was just starting it used to matter a lot, you know. पहिला when I was just doing these your live यताउता गएर when I used to be everywhere I could, you know, आफ्नो उ गर्नलाई showcase गर्नलाई त्यति बेला त I used to feel very insecure. अहिले चाहिँ my biggest insecurity is myself के त्यही नै अलिकति मलाई त हुन्छ my biggest insecurity मलाई honestly everyone denies it हैन तर मलाई लाग्छ लाइक यस्तो गऱ्यो नभनेछन् राइट आई डोन्ट गेट अप टाइम माई सुलेसेस एन्ड रन के बुझ्छ एक्ज्याक्टली त्यो इन्डिरेक्ट त सबैबाट रिलेटेड हुन्छ त जस्तै फर अ म्युजिसियन म अब म्युजिक भयो हजुरको आफ्नै फिल छ everywhere हुन्छ नि listen to a new artist, it's always inspiring, you know. And the best thing is I always have a way of telling myself कि I have a better way of doing this. आफूमा बिलिभ त हुन्छ of course हैन त्यो एउटा किसिमको यो कुरा चाहिँ निस्किँदैन नि त लाइक ठिक छ वी लभ एभ्रीवन एन्ड दिस एन्ड द्याट तर त्यो कम्पिटिसनलाई बिट गर्दै एकअर्कालाई बिट गरे पो एभ्रिथिङ बिल्ड्स अप नि त हैन राइट त्यसरी नै त इन्डस्ट्री बन्छ आई फिल स्यालो भ्लग्सको लाइनमा के कोही नहुँदाखेरि राइट दिस माइट इन्सपायर मी बिकज देयर इज अ लट अफ पिपल डुइङ इट बुझ्नु राइट यु नो व्हाट आई से एक्ज्याक्टली अहिले चाहिँ अब मलाई चाहिँ आई हेभ स्टप्ड थिङ्किङ लाइक द्याट अहिले चाहिँ इट्स अल अबाउट you know proving myself right. Just the people jolly geet suncha who want to be entertained, they are the only thing I need to care about because trends and everything these things they come and go, new flavors or whatever, hype and everything. Did the break help you? त्यो बिचमा लिएको कति ब्रेक लियो तिमीले? I think it's almost 9 months. And your words were like mistakenly मान्छेले अरूको कुरा नि बुझ्यो. हजुर. तिमीले अनाउन्स गरेको थियो कि राइट यो तिम्रो तर त्यो अनाउन्स गर्दाखेरि यु अनाउन्स्ड द्याट युआर नट डुइङ न्यू म्युजिक एनी मोर नेपाली म्युजिक एनी मोर कि भनेर I just wrote कि my Nepali music has come to conclusion for now. The music that I've been doing, just the style. And मैले त्यसपछि लास्टमा I've also written for a change, because I needed this. मलाई चाहिँ I felt it कि okay यहाँसम्म त आइपुग्यो but I need to put the nation in the map. That's what I need to do. You want to go next level? Like next level, yeah, exactly. Next level is not the right word maybe, but I want to change the tides. That's what I want to do. Like I want to discover myself. Okay, it's not about formulas and कसरी चल्ने मार्केटमा. It's not like that. It's about discovering myself. Does the Nepali audience, due to its limitation,
like not fulfill what Right. you're looking for? Is it what's happening? It's त्यो मलाई चाहिँ फिल हुन्छ किनकि right, ए मेरो टाइपको माइन्ड भएको Right. नट सेङ दामी माइन्ड न के right, कतिलाई मेरो काम इमेच्योर लाग्छ नि त Right. तर मेरो टाइपको माइन्ड भएको इफ आई वाज इन इन्डिया right, मेबी दिस वुड बी इन मिलियन्स right, भनेर त्यसरी सोध्छु कि म चाहिँ right. त्यसो सोच्नु परिहाल्यो नि त. किनकि यु लुक एट एनी काइन्ड अफ थिङ जस्तै कसैको ब्रडर नेपाललाई चित्त बुझाउने खालको कन्टेन्ट Right. छ भने दे हेभ मिलियन्स Right. दे आर ह्याभिङ मिलियन्स अफ फलोवर्स तर मेरो यति मात्र छ भने त्यो फ्रस्ट्रेसन हुन्छ कि मेबी द्याट इज वाट ह्यापन टु यु किनकि Right. मलाई चाहिँ what I felt was मैले मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ ब्यालेन्स गर्न अति नै गाह्रो भयो बिकज एट द सेम टाइम आई ह्याड टु बी होम यु नो देयर वर सो मेनी अपर्च्युनिटिज बट मलाई घरै छोड्न गाह्रो भइरहेछ कि बिकज I cannot leave my mom and dad alone. Dad was going sick at that time, you know, and I was not having a good time in my head. You know, though these opportunities were there, I was happy, you know, three months contact got as okay, this thing is going good. But in my heart, I was like really broken. I know this किनकि can we talk about this? Yeah, we can talk about anything though. किनकि I want to pay my dues and respects for your dad because Okay. he was such a lovely person. Yes, sir. अनि Thank you. कति भयो उहाँको उ भएको I think 5 months. 5 months मात्रै 5 होइन months, right. but you stayed strong, you're taking care of mom and everything. Shit happened त्यतिखेर तर तिमी एकदम स्ट्रङ भएर ममलाई केयर गर्दैछौ होइन बट दिस डिडन्ट ह्यापन ओभरनाइट के हजुर उहाँ बिरामी भएको एभ्री टाइम एज टु गो तिम्रो ड्याड र मेरो ड्याड क्या सिमिलर लाग्छ कि हजुर किनकि अब त्यसै त हो नेपाली ड्याड्सहरू सो लभेबल पिपल होइन अनि Right. उहाँ त लाइक मैले उहाँलाई सबसे हेल्दिएस्ट पोइन्टमा देखाएको थिएँ राइट आई थिङ्क आई स द ट्रान्जेक्सन अनि निस्किन नि छेउ भइरहेछ बसिरहेको छ राइट एभ्री टाइम भेट्दाखेरि मलाई स्पेसली एकदम आई फेल्ट सम उहाँ किनकि तिम्रो जहाँ जाने बेला नि सिसन दाईकोमा बाहना म तिमी चाँचोको जेजु गयो सिसन दाईको गएर Exactly. तिम्रो बाहना म हो अनि उहाँले मलाई एकदम माया गर्छ नि त होइन Of course. Still they do that. अनि त्यो टाइममा द्याट्स द पोइन्ट जहाँ चाहिँ तिम्रो फ्यामिलीलाई फाइनेन्सियल एड पनि चाहिएको छ यो हजुर. टेकिङ केयर अफ इट तर त्यो टाइममा तिम्रो सबसे धेरै हाइप आयो कि आई थिङ्क हाम्रो नेपालमा त्यो सङ्ग्सहरू त्यो टाइममा आइरहेको थियो कि हजुर एन्ड दिस ह्यापन फर इयर्स हजुर अनि यर मम युज टु कल मी हजुर आन्टीले कल गर्छ नि त्यस्तो यस्तो भएर जान बाबु त्यहाँ यु गोइङ क्रेजी के यु Right. टोटली गोइङ क्रेजी किनकि वान डे यु कम होम इट ह्याज इल यु नो वाट्स गोन ह्यापन राइट you're trying your best taking to hospital yourself, you're doing Of course. everything, and the next day you're flying to Australia. राइट त्यहाँ त्यत्रो मान्छेलाई खुसी बनाएर you have that courage to face the world, राइट sound happy, be happy. राइट What was that like? म त इमेजिन पनि गर्न सक्दैन. What was that phase like? तिमीले कसरी चाहिँ आफूले आफूलाई सम्हाल्यो? अहिले सोच्दाखेरि त त्यो मिक्स अफ इमोसन्सले गर्दाखेरि सबै कुरा ब्लर भयो कि यु नो आई फिल भेरी स्याड सेइङ दिस तर मैले मेरो अचिभमेन्टहरूलाई त्यति बेला इम्ब्रेसै गर्नु पाएन बिकज देयर वर सो मेनी थिङ्स गोइङ इन माई हेड लिभिङ होम लाइक द्याट यु नो सिइङ माई बट whatever I am, it's all because of my father. You know, my mom is मेरो like आँखाको तारै हो, but whatever I am, you know, it's all because of my father. I truly understand that, bro. Right, and you know, you're going for a tour and all my head हुन्छ नि मेरो head भित्र चाहिँ के छ भने like God, please man, don't let anything bad happen because I mean हिजो नै emergency गइरहेको हुन्छ अस्ति नै गइरहेको हुन्छ and my dad is like so strong is showing me that nothing is going on. You just go and just, you know, rock and roll. That's what you do. But I know, you know, the doctors know, they're telling the same thing. And these experiences were like, that's why I didn't care about anything at that time. I just got lost in, you know, in my own space. And an achievement, bada, I'm hating it from the inside, which no one should do that. मैले त त्यही कुरा सपना देखेँ the ones. But and I always did think that okay, I prayed सानैदेखि I was so attracted to these things that God gave me. You know, I'm so lucky.
if you're really attracted to some things, you know, you will get it, because you will get there. You will find the way to, you know, get there. And I got it, you know, the name and the fame and everything. But I always felt that हुन्छ नि यो मैले प्राइस पे गर्न परेको चाहिँ he was my father, you know, like मेरो fatherलाई चाहिँ मैले lose गर्नु पर्यो, what and that's how it balances, and that's what my mom tells me. नितेश तिमी अहिले यत्रो भयो, लाइक यत्रो मलाई कस्तो प्राउड लाग्छ, मैले हुर्काएको, मैले यत्रो काखमा हुर्काएको छोरा इज लाइक एन्टरटेनिङ दिज मेनी पिपल. हाम्रो लाइफमा यस्तो नभएको भए हुन्छ नि तिमी नि मात्तिन्थ्यो होला, हामी पनि मात्तिर के हुन्थ्यो होला. सो सबै कुरा ब्यालेन्स हुनलाई चाहिँ द युनिभर्स अलवेज ब्यालेन्सेस थिङ्स. एउटा केही कुरा दिइरहेछ भने केही कुरा खोज्छ एन्ड द्याट्स हाउ इट्स ब्यालेन्स. त्यही भएर त हामी अहिले हम्बल छौँ. अहिले सबै कुरा वेल भइरहेको भए तिमी पनि कहाँ भयो, हामी माथितिर के हुन्थ्यो होला, मान्छेको जात त हो. एन्ड आइ एम रियली कन्भिन्स्ड विथ दिस थिङ्स द्याट सी टेल्स मी. Well, he was an amazing person, is an amazing person. Of course. He always cheering you up. That's the most beautiful part about your dad. Right. कि जतिखेर गए पनि मलाई केही भएको छैन. He doesn't want you to care. Of course. Every time phone उठाउँदाखेरि पनि he has always got that energy. I'm pretty sure he's up there watching us, smiling. Of course. Why did we talk about him? Cheers to that, man. Cheers to that. And the funny thing was, you know, he was a big time pot smoker, and you guys smoked together, you know? Yeah, we did. We did for like मजाले गर्यो. And the time he passed away, it was just 4:20. And it was like, for me, oh man, you know, these were the moments that. Did it happen in a hospital? COVID कोही नै reason थियो नि? Yes, exactly. He was going through his own thing. भित्र आफ्नै त्यो organsहरू सबै उ भइरहेको थियो. You know the disease, right? Your kidney and everything, diabetes. I mean, they started with that. And त्यसपछि hospitalमा he had to stay for 15 days जस्तो होला. हस्पिटलले कसैलाई भेट्न नि दिन्थेन. I couldn't meet my father. Last phone call I remember is like, I was saying, Dad, मलाई ममले बुझ्दै बुझ्दिन यार. I try my best to make her understand me, but she never understands me. And he was like, गाह्रो गऱ्यो भने आमालाई चाहिँ के, you know, दुःख नदिए, you know. I didn't at that time, I didn't realize that he was just saying it, but that was the last conversation. And I'm so happy कि त्यति बेला पनि he was thinking about his woman, okay? And these lines are always with me, you know, always. I couldn't meet him in person. That was something bad, but I mean, both it has always been this respect. Of course, I see a lot of him in you, right? Like dad ko bike छ नि बाकी dad ko bike like the यस्तो राम्ररी फेरि modify हानेर. Exactly. I think modify like the recondition हानेर एक्चुअली घुम्नु जानु पर्छ किनकि dad is also सब थाहा छैन भने हामी नितेश म like I'll come to this story later. The riding story पनि सुनाउनु पर्छ rides with it. तर Nidesh's dad also used to ride a trail bike. Right. Guitar बजाउने. And he used to be so excited. He left all the love and courage with you, okay? Yeah, exactly. Because you handled it like, I want to be that example. कि life मा के tension भयो भने I would want to handle things like you did, okay? Thank you. Like the man of the house नै तुरुन्तै भयो कि overnight नै. Right. And I love the way you talk to your mom. तिमी भनेर कुराहरू छन्. टेन्सन नलिउ न. Cute छ तिमीहरूको रिलेसन. I call her with a name गइले रन्जु भनेर बोल्छु, you know. पहिला चाहिँ अब सानो हुँदाखेरि चाहिँ it was not like that. तर ठुलो हुँदै आएपछि चाहिँ, you know. And अहिले पनि I've always been the son. I always want to be the son of in the house. I always want to let mom take the lead, and I have seen changes in her. Okay, she has just become that lioness. And it's so happy to watch it. Life is so beautiful. And I started realizing when you're just on the high, you don't get it. You know, when you're just looking back at things and you know the things that come and the things that go, that's what makes life beautiful. And I'm really starting to enjoy what's मेरो purpose के हो त, मेरो vision के हो त, you know. And at last के चाहिँ चाहिएको थियो मलाई, अनि now I'm getting a clearer vision. Okay, I think it's maturity, I guess. यो यस्तो खालको कन्भर्सेसन मैले हाम्रो ठ्याक्कै 30s तिर पुग्ने बेलामा चाहिँ सबैजना लाइक यु सेड प्राइममा हुन्छ नि त. हजुर. अनि इट्स सच अ ब्युटिफुल थिङ टु बी हियर, राइट. किनभने
you can relate to the 14-15-year-old सबैको दिमाग पनि बुझ्न सक्छ र मम ड्याडको पनि बुझ्न सक्छ. यु काइन्ड अफ दे ब्रिचिङ द ग्याप कम्युनिकेट गरिरहेको छौ क्या. राइट. अनि आफ्नो मिस्टेक्सहरू तिमीले मोस्टली हजुर धेरै कुराहरू लाइफमा सिक्न त धेरै बाँकी छ. तर युआर देयर वेन यु क्यान टेक द बिगेस्ट रिस्क्स इन यर लाइफ के. हजुर. वाट्स इट फर यु राइट नाउ बिकज यु टेकिङ अ ब्रेक. आइ एम प्रिटी स्योर द नेक्स्ट थिङ द्याट यु डु हेज टु बी डिफ्रेन्ट नि त. हजुर. किनभने यु टक्ड अबाउट अ नेपाली पर्सनको लाइफ, अ लभर्स लाइफ, एउटा ट्रेजेडी खाएको मान्छेको लाइफ, हजुर, एउटा ब्युटिफुल रिलेसनसिपको लाइफ, और समवन हुज गन अप हुन्छ नि त्यो. राइट. त्यो बाहिर भएको मान्छेको पनि आई थिङ्क वान अफ द बिगेस्ट क्रिएसन चाहिँ हाम्रो नेपालमा नै थियो क्या. हजुर. विदेशमा भएको तिमी गएको एक्चुअली हाम्रो इन्डिया जाने प्लान थियो. इन्डिया कति तमिल जाने भनेर. सो यु स्याङ अ सङ अनि तिमी सबै ठाउँ गयो होइन. सबै ठाउँ गयो त्यो फेज अफ लाइफ जुन यो सबै कुरा नि भइरहेको थियो त्यतिखेर. अनि It started with that. त्यो you know मैले हजुरलाई if you let me tell this, like what I feel is कति मान्छेले भन्छ पनि के दादा मलाई बल्ल यो कुरा रियलाइज हुँदै गयो कि these things यो piece of art हुन्छ नि. There's all these songs and you know creations that we do, you know, these films and memories get captured in your sound devices. I think the universe, it wants it, okay? It wants it. Just there needs to be this creation at this point of time, and we're just a medium there. I think it directly comes from the above. I feel there are times when I try to write things and I think, you know, सानो बच्चाले मभन्दा राम्रो लेख्न सक्छ होला के. And there are times when these things come up to me, you know, which मैले आफैले नै एक्सपिरियन्स गरेको छैन. त्यही भएर मलाई लाग्छ कि दादा it's written के. म त कस्तो लाइक यु गट टु टेक अ ब्रेक. म कतिजनालाई भन्न आउँछु क्या. राइट. म्युजिकमा चाहिँ यु क्यान टेक अ ब्रेक फर लाइक 1 month, 6 months, 1 year, 2 year फेरि आउनु सक्छ होइन. मेबी आई कुड टु. तर नाउ द्याट यु क्यान सी द्याट आई हेभ सो मच अफ रेस्पोन्सिबिलिटी मलाई लाग्छ कि एम आई फोर्सिङ माइ सेल्फ टु डु दिस सेट हुन्छ नि. राइट. धन्न आई फाउन्ड दिस न्यू लभ. आई लभ बिङ हियर. राइट. नत्र त लाइक एक किसिमको सफोकेसन नै हुने कि. राइट. किनकि तिमीले भने जस्तो बच्चाले लेख्थ्यो होला राम्रो गीत, मैले त्यो गीत सुनाइरहेको छु कि लाइक इज दिस राइट. के हो लाग्छ यार मलाई लाइक वाट डु थिङ्क वेन पिपल फोर्स कन्टेन्ट on the social media or YouTube or like कि creation. Have you ever done it? किनकि एउटा गीत निकाल्न पर्यो यार अति नै भयो निकालेको छौ. Happens the I think forcing पनि त चाहियो नि त. It is kind of pushing yourself नि त होइन. किनकि मान्छेहरूको बानी I think when we're young and just सबै कुरा आफ्नो तरिकाले भइरहेको देखिन्छ. I think we want to, you know, stay inside that bubble के. अनि त्योभन्दा बाहिर जानु हामीलाई फोर्सिङ लाग्न सक्छ कि. यु नो जाडो छ अनि जाडोमा अब के हुन्छ भन्छ नि कतै एकछिन कतै निस्किनु पनि फोर्सिङ नै लाग्छ नि त आफूलाई. सो I don't think त्यो कुरालाई त्यति सिरियस लिनुपर्छ बिकज whatever works for you. लास्टमा कति कुरा मैले पनि लेख्ने बेला you know I can totally relate to you. I've always seen you working. Always seen you like brainstorming about something and planning for something, you know, and that's why you're here नि त हैन. कति कुरामा फोर्सै नगरे भए त you would be there just relaxed हैन एउटा ठाउँमा. and now you're here. मलाई पनि कति कुरामा के हुन्छ नि sometimes you have to force. Sometimes you just have to sit there and, you know, plan about, okay, I'm going to write this, I'm going to make this, and you will find this way, okay? At least एउटा लाइन मात्र लेख्यो भने नि you will find a reason हुन्छ नि to wake up tomorrow and just look at that thing. And I guess forcing sometimes चाहिन्छ त. यो अहिले तिम्रो यो अहिलेको लाइफस्टाइल छ नि बिकज इट्स भेरी डिफ्रेन्ट. सो नितेश र म एकअर्कालाई चिनेको त धेरै भयो एजेस. तर लाइक राम्ररी चिनेको चाहिँ म त्यतिखेर म्युजिक भिडियोज बनाउँथेँ. म यो स्टोरी सेयर गर्छु प्लिज. Can I use this? Sure, definitely. सो त्यतिखेर म म्युजिक भिडियोज बनाउँथेँ. जे काम आयो त्यही गरिदिन्थेँ कि. मलाई क्यामेरा रिलेटेड जे काम आउँछ म गरिदिन्छु. चाहे त्यो बिहा होस् या त्यो म्युजिक भिडियो त राम्रै हो देखि प्रडक्ट खिच्नेदेखि जस्ट देऊ मलाई काम. म त हङ्ग्री छु. आई जस्ट वान्ट ग्रो इन एनी सेन्स. सो त्यतिखेर एउटा भेरी त्यो जर्नललाई के भन्न मिल्छ रक एन्ड इट्स सो
डिफिकल्ट है त्यो टाइमको त्यो आई थिङ्क इट्स रक तर लाइक इट्स भेरी वियर्ड त्यो सङ्ग कति वियर्ड थियो अनि आई वाज लुकिङ फर मोडल्स होइन सो मैले चाहिँ एउटा यस्तो यस्तो मोडल एउटा भिलन बन्न सुहाउने यस्तो यस्तो एउटा भिलन बन्न सुहाउने यस्तो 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 खालको मोडल मलाई चाहिरहेछ भनेर भनेको थिएँ अनि त्यो बेला सलिमले फोटो पठाएको थियो कतिजनाले फोटो पठाएको त्यो बेला 12जनाले पठायो मेरो लागि 12जना इज अ बिग डिल सलिम सलिम हाम्रै केटाहरूले नै टन्ने पठाएको 12-15जनाले पठाएको छ क्या मलाई इमेल विथ एभ्रिथिङ टक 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 कतिले त सिभी हालेर पठाएको छ अनि यो सिभी हालेर पठाउने याद पनि छैन मलाई एउटा चाहिँ चुज गरेको थिएँ तर मैले खोजेको क्यारेक्टर भेटिरहेको थिएन आई युज टु वर्क रियली हार्ड अन दिज थिङ्स के त्यतिखेर आफै गर्नु पऱ्यो नि त सब प्रोसेस आफैले गर्नु परिरहेछ अनि अल अफ अ सडन देयर इज लाइक टक्क पहेँलो करिजमा ब्याकग्राउन्डमा राखेर टक्क यस्तो प्रोफाइल पिक्चरमा संसारकै हिरो मान्छे छ आफूले त्यसरी सोचिरहेछ ऊ त्यो भाइले अनि टक्क द यङ ह्यान्डसम यस्तो गाई यु लुकिङ फर इज मी त्यस्तो केही थिएन अलिकति एक्जाजरेट होला The one you're looking for is me थियो तर लाइक अलिकति दिनु पऱ्यो नि The one you're looking for is me भनेर टाङ टुक त्यही अरू सबले इमेल गरेर चाहिँ प्रोच मेसेन्जरमा टाङ टुङ टाङ टुङ ब्रो चाहिहाल्यो तिमी भनिहाल्छ हजुर मलाई आइहाल्यो तिमी एउटा फोटो सुट गर्नु बेस्ट चोइस भयो नि त किनकि आई बिलिभ तिमीलाई राम्ररी युटिलाइज गर्यो भने यु आर अबाउट टु डु अ मुभी तर तिमीलाई राम्ररी युटिलाइज गर्यो भने तिम्रोबाट दामी एक्टिङ गर्न सक्छौ क्या त्यो मान्छेको तिम्रो इन लाइफ यु टट मी टु बी हम्बल म चाहिँ पहिला कस्तो थियो भन्दाखेरि माथि दिने कि माथि दिने त्यो अहिले हेर्दाखेरि पडाङ भिडियो जस्तो बाटोमा मातेर हल्ला गरिदिने मान्छे हुन्छ नि त्यस्तो भिडियो त थिएन तर कुनै न कुनै एक्सटेन्टमा चाहिँ मेरो डिसिप्लिन थिएन कि म शाहरुखलाई नि भन्छु तर यु हेभ अलवेज बीन अ म्यान अफ योर वर्ड द्याट्स व्हाट इन्स्पायर्स मी द मोस्ट तर त्यो कतिखेर चाहिँ लाइक मान्छे बेसहमति हुनु पऱ्यो भने लाइक एकदम ठाउँमा बस्न सिकाऊ तिमीले मलाई ठाउँमा लाइक कोहीले के भन्यो भने न्यु खोज्न जाने यस्तो टाइपको हुन्थ्यो नि त बानी मेरो अरू त्यो एरोगेन्स धेरै हो कि त्यो त्यहाँकै मान्छे त्यो फ्रस्ट्रेसन पनि होला नि त यु आर अलवेज वर्किङ होइन त्यो मात्रै नै हो यार त्यो मलाई टोन डाउन गर्नुपर्ने थियो थ्याङ्क यू गाइज तर दुईजना भाइहरूले मलाई राम्ररी टोन डाउन गरेर ठक्क न्युट्रल ग्राउन्डमा बस्न सिकायो क्या त्यो कहिलेकाहीँ निस्किन्छ अस्ति नै पनि लाइसेन्स बनाउनु गएको थियो अपेरेन्टली त्यस आजकल धेरै टाइम लाग्दो रहेछ रिन्यू गर्नु 1-1.5 घन्टा लाग्दो रहेछ द्याट्स डिसेन्ट टाइम के डर लाग्ने भएछ त्यो बेला नि भोकसोक लागिसक्यो मलाई दिमाग तात्न थालिसक्यो अनि एउटाले यो हुँदैन क्या आजकल म अति नै यो हुँदैन तर कुन भोक र त्यो बस्दा धकाल एउटाले यस्तोले के क्वाच गऱ्यो नि यहाँ पर्ने बित्तिकै रिस उठ्छ नि त भोक लाग्यो नि त्यही माथि मलाई त्यो एङ्ग्री फेस त अहिले बनाउन सकिनँ तर यस्तो रिसाएर हेर्दैन को यस्तो थिएन नाइ गरिदिरहेको यस्तो लो सेट म्यान म किन त्यस्तो अनुहार बनाएर ल होइन नि त त्यस्तो त हुनु भएन नि त मान्छे त होइन नि त म त्यो मान्छे त हुनु नै भएन नि म जिन्दगीमा मलाई कसैसँग लाइफमा मरुन्जेल मलाई कसैसँग न्यु खोज्नु छैन झगडा गर्नु छैन होइन तर त्यो मोमेन्टमा मलाई ल सेट अनि ऊ बिचरा क्या त्यो अब लाग्यो होला नि किन लाग्यो मलाई लाइनमा बसिरहेको तर त्यो लुक नै दिन त्यस्तो लुकहरू दिन छाड्नुमा बुझेन त्यो हावा भन्नुमा चाहिँ धेरै नै कन्ट्रोल गरिरहेको छ तिमीले सो त्यही त त्यस्तो हुनु भएन एक्ज्याक्टली अब सबैको पोख्ने ठाउँ पनि हुँदो रहेछ दा मेरो पनि अब यु नो घरमा पोख्थेँ म एउटा टाइम चाहिँ धेरै टाइम एकछिन आफूलाई नै एउटा रिह्याब जस्तो भएको थियो मेरो लागि यु नो 6-7 months and कहिले back in I guess I think it was back in 2011 तिरको टाइममा I was going here and there and just doing you know I think मलाई जे आयो थिएँ and for 7 months like I was just staying with myself and is it after the thing happened yes after the thing I started you know doing these mind diverting substances again and at last my father had to you know sit in front of me and do this intervention sort of and त्यसपछि चाहिँ I had to stay for like 7 months just with myself and meeting these people who
you know, who experienced the same thing as me. I was just a young kid. And त्यति बेला I learned how to be humble and you know, like किनकि तिम्रो एजको लागि त यु वर अलवेज दिस वेल बिल्ड गाई के हजुर तिमी त ज्याक थियो नि त हजुर अनि हाम्रो सुट हुँदा नि थाहा छ मैले तिम्रो हात समाथे तिमीले मलाई यतिकैमा मलाई आइएम मेरो वेट छ राइट र एभरेज नेपाली भन्दा अलिकति मेरो स्ट्रेन्थ बढी होला मेबी देखायो तर त्यो बिल्ड त्यस्तै भएर होला होइन हजुर जस्ट बोक्ने सोक्ने कामहरू म गर्छु मजाले पावर छ जस्तो लाग्थ्यो मलाई हजुर मैले त्यसलाई यस्तो समातेको थिएँ एउटा फाइटको सिन के थियो कि यस्तो गरेर मलाई यहाँदेखि कहाँ हुत्ताइदिरहेको फक म्यान अनि जसरी तिमीले बाइक चलाउँछौ हुन्छ नि बाइकलाई बोकेर नि डाङ्ग्नु पर्छ नि सो यो प्रिटी स्ट्रङ अनि त्यतिखेर चाहिँ द्याट्स तिम्रो टेस्टोस्टेरोनको लेभलले कहाँ भइरहेको हुन्छ कलेजतिर सो तिमी ज्याक छौ कि टाइट टी सर्ट लगाएर आएर झिल्के मान्छे अनि त्यतिखेर it's obvious to feel alpha के of course you respected everyone हजुर गरेर बोल्थे हामीले तर आफ्नोमा त तिमी त हुनु पर्यो नि त you could crush anyone के at that time अहिले पनि सक्छौ तर त्यतिखेर तिमीलाई physical नै धेरै advantage थियो के right and there was a time when I started to feel invincible and you know like God always sends a reason for you to be humble and thank God major thing happened तिमी त राम्रो छ अहिले पनि when we are sleeping out or anything राति आवाज आउँछ that's when your jaw is making the sounds grinding so अहिलेसम्म पनि that phase अहिलेसम्म has impacted you किनकि तिमीलाई त्यो heavy shit chew गर्नै डिफिकल्टी हुन्छ नि त सो मैले भनिदिइहालेँ it's life so I think त्यतिखेर सबजनाको त्यही थियो अहिले I think the kids have much more kids are much more bigger these days too I see like tall girls and guys तर they are wiser in so many ways कि तिनीहरूलाई physically I'm stronger or I can fight you or I can be this dominant guy भन्ने physically भन्दा they have started to use it mentally so you आफ्नो brains use गर्न थालेछ which is beautiful किनकि we see so many things किनकि हामीसँग त त्यो कुराहरू थिएन नि त right so that's the only way के त्यतिखेरको vibe नै which is very good and bad at the same time जस्तै अब हाम्रो टाइममा when we grew up without the internet it was a different kind of environment अलिकति hostile थियो यताउता जानलाई you know you have to admit it but at the same time you were living life as you know it नि त but now it's I see you know relative को घरमा गयो भने you know the mother and father they're feeding एउटा बच्चालाई खुवाउनलाई त्यहाँ 10 वटा कार्टुन देखाउनु परिरहेछ घरि के एउटा आइप्याड अगाडि छ त्यसको साइडमा एउटा फोन पनि छ यु नो अगाडि के नि भइरहेछ एन्ड त्यो कुराले पनि आई थिङ्क people are getting really sophisticated these days जस्तो लाग्छ कि डेफिनेटली तर मेबी यस्तो पनि हो अब बाजेको कुरा गऱ्यो भने तिमीहरू मोटरसाइकल चल्दा त हामी त हिँडेर कहाँ जान्थ्यौँ हाम्रो रमाइलो हामी यही खोलामा स्विमिङ खेल्थ्यौँ तिमीहरू त के खोला सुँगेर नाक थुनिरहेछ भन्ने कुरा पनि हामीले सुन्यौँ नि त सो मेबी दिस इज अ थिङ जुन चाहिँ द्याट्स वाइ इट्स जेनेरेसन ग्याप सिट के त्यो जेनेरेसन्सहरू पनि हामीले अहिले भन्छ उनीहरूले हामी पहिला कस्तो मजाले परिवार मिलेर आइप्याड खेल्दै गेम खेल्थ्यो अब तिमीहरूको दिमागमा चिप लागिसक्यो एक्ज्याक्टली अब त तिमीहरूले त्यो पनि पाएन तिमीहरूले त जर्नी नै पाएन भन्नु लाग्यो आफ्टर 20 years I guess अनि इट्स नट द फल्ट अफ द किड्स कि लाइक वेयर इज द प्लेस टु प्ले दिज गेम्स खै त कहाँ गएर खेल्छ घर बाहेक केही छैन बाहिर निस्क्यो भने एउटा बाइकलाई फियर नै धेरै छ सो यु क्यान्ट ब्लेम एनी वान बट दिस थिङ्स सुड बी कन्ट्रोल्ड मलाई त यो लास्ट टाइम पनि भनेको थिएँ मलाई त पडकास्टमा लाइक रियली इम्पोर्टेन्ट पिपललाई ल्याएर लाइक round table discussion or whatever, like we should realize where we are heading as a society, like not just iPads is a very small thing because तिमीले नदेखाउन सक्छौ नि त हैन that's the thing तर the way we are going about our lifestyles the bigger picture भनौँ तिमी गाडीमा आयो हजुर अब तिम्रो गाडीको बानी भएको 2-3 वर्ष भयो हैन हजुर बाइ द वे तिमीले तिम्रो गाडी लिँदाखेरि म कस्तो इमोसनल भएको थिएँ ब्रो यार म त्यो राति कस्तो इमोसनल भएको थिएँ अफ कोर्स आई एम सो ह्याप्पी फर यु तर तिमीमा अब बाइकमा जाँदाखेरि धुलोले कस्तो गाह्रो हुन्छ नि अफ कोर्स you begin to realize it when you're but it's so unfair that you get to drive the car and you get to be in it I'm sure you struggled a lot for but there are people equally who struggle for it but exactly. my struggle is still on I'm trying to buy a Ferrari that's my plan yeah I thought I want to bring in people and like we need to यो टेबलमा बस्नु के कुरा हुन्छ थाहा छ ब्रो हामी अब हामी कति बजी कुरा गरे हामी 1 घन्टा चान्चुन कुरा गरिसक्यो अलरेडी न हामी 2 घन्टा 3 घन्टा कुरा गरिसक्यो काहीँ न काहीँ नेपालमा राइट त्यो नेपालमा भएपछि सो
यो लुप ब्रेक गर्नु सक्यो जसरी भएन क्या हजुर यो नेपालमा आएको लुप मलाई जसरी भयो भने आई रियली वान अन्डरस्ट्यान्ड द प्रब्लम्स भेरी क्लियरली के अनि यो बाटो त्यो प्रब्लम होइन नि त लाइक वाट्स इनसाइड भनेर मेबी आई क्यान डु इट विथ सम टाइम तर अहिले चाहिँ लाइक आई वान्ट बिल्ड दिस च्यानल भने एकचोटि चाहिँ यहाँ चाहिँ लाइक दिस सुड बी अ प्लेस अफ डिस्कसन फर मलाई इट डजन्ट इभन हेभ टु बी मी इन दिस पिक्चर तर आई जस्ट वान्ट हियर आन्सर्स एन्ड मेक पिपल अकाउन्टेबल के किनकि हामीले त यो लुप सक्यो हजुर द किड्स आर गोना गो थ्रु द सेम सेट अनि वाट लाइक नेपालमा जन्मिने भनेको यो taking pride on the same old mountains and everything which you yourself rarely get to go because you're so busy with your daily life. Unrealistic the structure of offices also. Kinaki once again sorry नेपालमा proper छुट्टी हुँदैन छुट्टी भयो दसैँ तिहार हुन्छ which is our family thing. ग्यापमा जो जान सक्छ तर proper बाहिर जस्तो प्लान्ड हलिडे समर हलिडे यो हलिडे पाउने कति धेरै कुरा छैन नि ब्याचलर सकिने बित्तिकै यो ट्राभल 5-10वटा कन्ट्री त्यो प्रिभिलेज छैन दिस चेन्ज शुड ब्रेक अनि सम डे आई वान्ट that those things to happen here. Exactly. And make faces accountable कि यो मान्छेले यस्तो गरे हुन्थ्यो भनेपछि बल्ल देश विकास हुन्छ जस्तो लाग्छ मलाई. You're right. It's all about the thought process as well, you know. एउटा सोच डेभलप भयो भने त एउटा घर डेभलप हुन्छ घर डेभलप भने समाज र समाजले देशमा पुग्ने हो नि त. I think it's the thought that but still I see, you know, a lot of people just being brainwashed. Much easily brainwashed. They have a vision inside, but when they share that vision, they take it so heavily. They just stop believing in their plans and whatever that vision is because you are already insecure. If you're so strong about your plans, either one thing you don't share it at all. And if you do by chance, just believe in yourself that hazarjana mansle ke bhanyo your plan should stick with you. You know, that should happen. If I changed my plan when my parents told me that don't do this, I would never be here. I had to be a rebel at that time, you know. Same with you. So there are so many people who have stuck with their plans. And I think जुन देशमा जन्मे पनि जहाँ जन्मे पनि the struggle is the same, you know. जसको highs धेरै हुन्छ त्यहाँको lows पनि त धेरै नै हुन्छ. Of course. Right. And we're very lucky to be हुन्छ नि to be here. The society हाम्रो formation is to love, care is the priority के. Right. जस्तै you go to a restaurant here. Right. मोस्टली भाइ के छ भाइ दाइ बोल्ने शैली नै अगाडि तिम्रो दाजुभाइको रिस्ता लागिसक्यो अनि त्यहाँ राम्रो कुराहरू राम्ररी हुन थाल्छ क्या यु गो अब्रड त्यहाँ वेटर तिमीलाई हेर्नेवाला पनि छैन कसैले मतलब गर्नेवाला छैन कि सानो एक्जाम्पल मात्रै हो अनि बाटोमा हिँड्दाखेरि यहाँ म गाउँ घर नेपाल इज वान अफ द बेस्ट प्लेसेस टु सुट किनकि क्यामेरा लिएर आएको छ भने मान्छे स्माइल गरिदिन्छ वेभ गरिदिन्छ नदेखालाई मन पर्दैन नदेखा जस्तो गरिदिन्छ वेन यु सुटिङ विथ द होल थिङ द गियर तर बाहिर क्यामेरा फुटालिदिन्छु तेरो हो कि सिधै 10जना मध्ये एकजना मान्छे चाहिँ यस्तो भेट्छ जसले तिमीलाई मुख छाडेर जान्छ कि स्पेसली रेसिस्ट भएर क्या बाहिर एक्ज्याक्टली ब्राउन स्किन देखिन्छ नि त स्योर इन्डियन कहाँबाट आयो साउथ एसिया कहाँबाट आएछ यो खिचिरहेको छ यस्तो त कति आयो भनेर त्यो हेप्ने नि कल्चर धेरै छ नि त सो वन्स अगेन नेपालमा टु बी अ नेपाली इट्सेल्फ हामीले आई थिङ्क पोजिटिभ कुराहरू एकदम धेरै छ प्लस द प्लेस वी आर इन म्यान कस्तो राम्रो लाग्छ मलाई द प्लेस वी हेभ बिन एबल टु बी लाइक there's a connection connection and now I see a lot of people dreaming my dream so त्यस्तो लेभलको कनेक्सन I don't know बाहिर पाउँथ्यो कि पाउँदैन थियो होला because it's the aura if you were born to do something you know it's written in the पहिला नै it's written in the skies त्यो कुरा त हैन it has already happened जस्तो लाग्छ मलाई we're just here to experience it whatever is written there so हजुरको पर्सनालिटी हजुरको भिजन हजुर जता भइदिएको भए पनि I think you would be the same you know big scale small scale there's a difference त्यो कुरामा आउने कुरा हो but the vision is the same da जुन पनि मान्छेहरु अब like हुन्छ नि I get inspired from a lot of people हैन अनि I listen to these people and I listen you know I try to know how they think and everything and
at a point it clicks me के त्यो basic कुरा चाहिँ त्यही नै हो, you know. You gotta realize what you gotta do, and you gotta analyze the situation you're in, and then you just need to, you know, focus on the task on hand. I guess that's it. त्यही भएर यहाँ पनि realize गर्नुपर्ने कुरा distractions जहाँ पनि हुन्छ, but you always need to be there. And you have to be हल्का gone नि त्यसको लागि त अलि edgy नभइकन त्यो कुरा आउँदैन, you know. If I was always like hanging out with these people that I love, like Romailo, I would never be there in my room like thinking about what I need to do, you know. That's the problem here, किनकि सबैजना सकेसम्म धेरै बेर बस्न खोज्छ, right, कुराहरू हुन्छ, right. त्यो चाहिँ एउटा एकदम नराम्रो बानी हो जुन चाहिँ लाइक दामी कुराहरू गर्नु पर्छ चाहिँ छ, तर काम चाहिँ एक्लै गर है भन्छु म चाहिँ. Exactly. काम एक्लै नगरेसम्म इट्स अलवेज गर्न बी मोर अफ द टकिङ के. Right. अब कति रमाइलो छाड्छ यताउति छ, तर काम के मान्छेसँग नि लाइक काम त एक्लै त हुन्छ नि मोस्ट. Exactly. त्यो एक्लै स्पेसमा तिमीले टाइम युटिलाइज गरेन भने right, अलिकति डिसएडभान्टेज हुन्छ. अनि रह्यो कुरा कन्ट्री एन्ड एभ्रिथिङ, एउटा हरेक कन्ट्री एउटा कल्चर लिएर आएको हुन्छ दादा. हरेक कन्ट्रीको मान्छेहरू हरेक देशमा एउटा कल्चर एउटा बनाएको हुन्छ. आई थिङ्क यु नो वी सी सो मेनी पिपल गेटिङ वर्ल्ड वाइड फेमस विथ देयर थिङ, होइन, जसले जे गरेर पनि. तर आई हेभ अलवेज सिन कि त्यो लेजेन्डरी चाहिँ कुन मोमेन्टमा हुन्छ नि, वेन दे टेक देयर कल्चर एन्ड जस्ट show it to the whole world, just like Bob Marley did, you know, what he did. Like he brought Jamaica to the world, you know. He showed that what Rastafarian was like, you know. So I think we are blessed to have these kind of elements, uniqueness, and I believe that, you know, I'm gonna take this not just me, मैले त्यो सबै responsibility लिनु सोच्दैन. There are so many people like me हुन्छ नि with the same vision. I've always been inspired by you in these things, and people like us, there's so many people आफ्नो फिल्डमा जे गरिरहेको. They don't need to be artists or YouTubers, some kind of YouTubeमै आउनु पर्छ छैन, but always have this idea in your chest कि like, okay, I'm gonna take this there, you know. I'm going to do something for my country and we're going to go there. I think त्यो मेन्टालिटी चाहिँ चाहिन्छ दा, जुन हामी जस्तो स्टेट भएको कन्ट्रीलाई. बिकज हामी तल छौँ नि त, अरूले हामीलाई तल तरिकाले हेरिरहेछ नि त, फाइनेन्सियली ओर समथिङ जसरी भए पनि. बट कल्चरली एभ्री कल्चर इज रिच एन्ड आई थिङ्क वी क्यान डु समथिङ जस्तो लाग्छ मलाई चाहिँ. एन्ड वी विल. यहाँको कुरा त डिस्कभर पनि भएको छैन नि त कति धेरै कुरा. एक्ज्याक्टली. संसारले देखेकै छैन सो मच राइट अफ fascinating things. Especially I see the stories in here. Right. So it will go there. It will go. We just need to be there at the right place at the right time. That's how does this happen? कि मैले चाहिँ लाइक हुन्छ नि कतिजना लाइक यु सेड आर्टिस्ट मात्र नभएर कतिजना लाइक someone can be from a medical background or हुन्छ नि सबैजनालाई त अब दे वान सिधै भन्नुपर्दाखेरि दे वान ग्रो. मेबी उसलाई अडियन्स रिचदेखि लिएर उसलाई फ्रम फाइनेन्सेस वी हेभ नेभर सिन अ नेपाली पर्सन आर्टिस्ट जोसँग चाहिँ दामी स्विमिङ पुल भएको बब्बाल ठाउँ छ. राइट. त्यो त देखेको छैन हामीले. मैले त आई डोन्ट नो इफ आई नो होइन. राइट. हजुर फाइनेन्सियली कुरा गरे. फाइनेन्सियली पनि. राइट. तर त्यो ग्रोथ नै जेनरल. राइट. मेबी वेम्बलीमा you would want to perform in front of people from all over the world. Right. किनकि ओके नेपाली क्राउड त मैले लिएँ तर मलाई संसारको अगाडि कस्तो रहेछ त म भनेर मन लाग्ला. सो कतिजनामा यो एनर्जी छ क्या अहिले. एभ्री वान वान्ट्स टु ग्रो इन द इन्टरनेसनल प्लेटफर्म क्या. तर यसको वेज कसरी हुन्छ? द्याट्स वाइ मेबी यु वान्टेड टु हेभ दिस पज फ्रम नेपाली म्युजिक. मलाई चाहिँ खास यु डिड द थिङ विथ युनिक नि त्यो इङ्ग्लिसमा छ नि त. सो मैले चाहिँ त्यो बुझेको थिएँ. हजुर. We got a very good response after that. We were just playing खास त it was just हाम्रो जुन त्यो एनर्जीलाई जुन त्यो सङमा कन्भर्ट भयो हामी तीनजनाको एनर्जी. It was very good. You know, we got very good responses from around the world, you know. It was really like thanks to Unique and Ajay. I was just a part of it, just to लाग्छ मलाई. But it's the culture dada. It's not that कि we will do this, we will do that. एकैछिनमा हुन्छ. It's not like that. It's the culture के हुन्छ नि. Always think beyond something. Always get out of the box, you know.
don't use the formulas, don't be there, just build the culture, you know. It's the culture. You start it, and then some other people will start it, and then one day, you know, when it's gonna hit so hard that everybody is going to, you know, like, I'm sorry, everybody's going to know, you know, ke ho bhanera, okay? But the thing is, we need the culture, okay? Culture नै हो main कुरा नै important, and like people like us, so many people there. I'm not talking about famous or so, just people like us, you know, living in this country, living for this country. I think we should build that culture, okay? Okay, let's go beyond it. के गर्न खोजिरहेछ भने जुनै पनि काममा, let's think different. We don't have to be better than the others. We just need to be different. It all starts from the head, and it exactly. It's hard though. It's hard. You know, कुरा गर्दा it's really easy, but I think it's the mentality. Okay? It is. कुन मेन्टालिटीमा मान्छे बसिरहेछ, you know. You don't have to be positive all the time. There are times where you are just, you know, where you want to kill yourself. There are times, but the next day you're just enjoying. The culture needs to be there, Kida. The culture needs to be there. Just never giving up. And I never said about quitting music or whatever. Like, kati मान्छेहरूले they ask me why did you quit. I never wrote about quitting. It's just like conclusion. Quit भन्ने यो युज नगरे भए हुन्थ्यो भनेर भन्दा त तल तिमीले युजै गरेर हुन्छ. I have not used. Confusion भयो. Right. Maybe तिमीले धेरै सोचेको थियौ कि तिमीलाई त्यो पुरानो चाहिएन, म नयाँ लान्छु भनेर मात्र भन्न खोजेको तिमीले. तर तिमीले धेरै सोचिरहेको थियौ कि ऑडियन्स जस्ट वान्ट यु टु बी ब्याक. दे आर जस्ट expecting as always. Is it? Let's see that. Expecting music from you, right? Like तर जस्तो भए पनि उसको नयाँ गीत आयो भने चाहिँ सुनिरहेको छ कि. लेटली कस्तो भएको छ तिम्रो, लाइक यो च्यानल गट त्यो खै कि एल्गोरिदमले तिम्रो च्यानल बिगार्दै पुरानो च्यानल नयाँ च्यानल पनि बनायो. हजुर, पुरानो च्यानल पनि छ. पुरानो च्यानल इज स्टिल देयर. माई ओल्ड सङ्ग्स हुन्छ नि, वेयर आई स्टार्टेड, सबै कुरा, द सङ्ग्स यु नो हुन्छ नि, सो मेनी सङ्ग्स आई रोट इन फ्रन्ट अफ यु, दोज सङ्ग्स आर स्टिल देयर, अलवेज विल बी देयर. बट द च्यानल ह्यापन फर द गुड, बिकज मलाई एउटा टाइम त्यो आफ्नो त्यो जर्नी नै यु नो एकछिन रोक्नै पर्छ नि जस्तो भइसकेको थियो. अनि स्टार्टेड दिस न्यू च्यानल, एउटा नयाँ image जस्तै बनाउनु खोजी. Also, exactly, to reset myself, you know. It's sometimes it's not about others, it's about yourself, and I did that for the good. And you know, नयाँ च्यानल पनि like एकदम राम्रो भइरहेछ, and you know, भइरहेको थियो. अब अहिले त धेरै टाइम भइसक्यो रोकिरहेको, but still, you know, I did it. त्यति बेला पनि मलाई हुन्छ नि, listen to my closed ones, don't do this, but in my heart मलाई मनले जे भनेर I have to do that, नत्र I'll get depressed. I'll surely get depressed. And that is why I did it. And if I do it next time, I'm not going to stop that. I'm going to take my country to this level. Okay, that's my feeling about it. I don't know. I love hearing that, man. Exactly that. Confidently in front of people. किनकि त्यो भन्न आफूले you have to put yourself there, right? त्यो भन्न सुरु गरेपछि बल्ल तिम्रो जर्नी स्टार्ट हुन्छ जस्तो लाग्छ. Exactly. त्यो भन्ने डराउनु हुँदैन कति केसेसमा के. Exactly. म एउटा सानो इक्जाम्पल दिउँ. हजुर, म आई वाज अ डिसेन्ट फोटोग्राफर त्यतिखेर. भिडियोमा थिएन, मसँग भिडियो क्यामेरा थिएन क्या. हजुर, तर म डिसेन्ट फोटो खिच्थेँ. म त्यतिखेर फुडको आई ह्याड इन्भेस्टेड all that I earned because I can, किनभने घरमा खाना बस्ने ठाउँ छ. सो 5,000 कमायो भने पनि मैले एउटा रिफ्लेक्टर एउटा ट्राइपड किन्न सक्छु क्या. त्यो बेला सस्तो पनि थिएन त्यो टाइममा. ओ माई गॉड. अनि मसँग सामानहरू छ र मेरो स्केल पनि डिसेन्ट छ. राइट. काम चलाऊ, 10-15-20 हजारको काम गर्न सक्छु म. राम्रो डेलिभर गरिदिन्छु, एडमिसरी गरेर टाइम लगाएर मेहनत गरेर इक्विपमेन्ट पनि भइसक्यो कि बेसिक. त्यतिखेरसम्म मलाई के गर्छस् भन्दाखेरि यसो अलिअलि फोटोसोटो खिचिरहेको छु भनेर भन्थेँ कि मैले सबैलाई. अब कसैले सोद्धाखेरि साथीभाइहरूले सोद्धाखेरि अलिअलि भइरहेछ. अहिले पनि कतिले सोध्यो नि के गर्छ भन्दाखेरि दाइ अलिअलि युट्युबमा अलिअलि यसो छ भने भन्छ होइन. हजुर. तर ऊ एक्चुली एउटा भ्लगर हो. उसलाई म मेरो अगाडि भन्न लाज लाग्छ होला. तर त्यो विदाउट त्यो नभने एउटा ट्राभल फिल्म मेकर होला, अरू एउटा डकुमेन्ट्री फिल्म मेकर होला होइन. अस्पायरिङ हो, तर त्यो लेबल दिन पर्ने रहेछ. किनकि म एउटा यो कुन एउटा रेस्टुरेन्ट त टेरेसमा बसिरहेको थिएँ. अनि त्यही अब टेरेसमा त यु स्मोक अप, यु चेल हुन्छ नि.
आनन्दले बसिरहेको थियो अनि एउटा एकजना केटा आयो कहाँबाट ऊ पनि खिच्न थाल्यो फोटो के एकछिन कुरा भयो होइन हजुर अनि आई एम अ फोटोग्राफर फ्रम इन्डिया आई एम डुइङ दिस म ट्राभल गरिरहेको छु यसो उसले मजाले दिएर कार्ड दिएर गयो क्या राइट तर उसले सुरु गरे कति भयो भन्दाखेरि धेरै महिना नै भएको छैन क्या राइट लिटरली 4-5 महिना भयो उसले सुरु गरेको हजुर तर हि इज अलरेडी कलिङ हिमसेल्फ अ फोटोग्राफर होइन राइट अनि उसको वेबसाइट पनि थियो क्या अनि घर गएर हेर्दै त्यतिखेर स्मार्टफोन मसँग थिएन जस्तो लाग्थ्यो त्यो इन्टरनेट जहाँ पनि हुने सिस्टम थिएन घर गएर हेरेँ पाइदिएछ कि फोटो राइट ऊ स्टार्ट गरेर हो नि त स्टार्ट गरेको एक्सपिरियन्स त छैन के पनि छैन राइट अनि उसले हावा कुरा हारेको छ तर उसको वेबसाइट चिटिक्क छ राइट उसको कार्ड छ सो फर द वर्ल्ड हि इज मोर अफ अ फोटोग्राफर देन आई एम म तिमी के गर्छ भन्दाखेरि म स्टुडेन्ट हो मात्रै भन्दै क्या राइट किनकि युआर अलरेडी डुइङ योर थिङ त्यति बेला छ मजा लाइक मैले त कलेज लाइक को बेसिक हुँदाखेरि नै क्यामेरा स्यामरा भएर त 2-3 वर्ष खिचिसकेँ मैले अब 3 वर्ष खिचेपछि त मान्छेको हात बसिहाल्छ नि 2-3 वर्ष गिटार बजा जस्तो त अनि अफकोर्स एभ्री डे अलमोस्ट खिचिरहन्थेँ सो मैले चाहिँ आफूलाई लेबल पनि गर्न सक्दिनँ कि सकेन क्या त्यतिखेर किनकि मैले कमाएको छैन त्यो भएर हो कि हुन्छ नि राइट मान्छेले बाटोमा बस्किङ गर्दाखेरि पनि आइएम अ म्युजिसियन भनेर भन्छ नि त भने बुझ्यो नि राइट अन्त के हल्का फुल्का गिटार बजाउँछु भनेर भन्छ नि त त्यो एउटा इम्प्रेसन राख्न चाहिँ जान्नु पर्ने रहेछ संसारमा क्या राइट हाम्रोमा त्यो कल्चर छैन क्या अनि जसलाई अलिअलि काम गर्छु अलिअलि यसो गर्छु होइन म मेरो डेजिग्नेसन के हो भन्न जान्न पर्दो रहेछ अनि उसले के गरेर कामहरू गरिरहेछ पछिसम्म हामी फेसबुकमा फ्रेन्ड्सहरू भइरहेको थियो तर उसले आफूलाई फोटोग्राफर भन्ने लेभल गरिसकेपछि देन यु बिग्यान गेटिङ दिस नि त राइट अनि त्यो मलाई भन्नै किन डर लागिरहेछ त कति टाइमसम्म एक्ज्याक्टली अहिलेसम्म दामी मान्छेहरूलाई पनि युट्युबमा राम्रो गरिरहेछ के गरिरहेछ त प्रिसाइजली उसको ब्रान्डिङ आफैले गर्नु सिकाएको छैन क्या राइट सो इफ यु वान्ट आई नो यु वान्ट टु टेक थिङ्स टु नेक्स्ट लेभल राइट दि इन्टरनेसनल प्लेटफर्म तर देयर इज नो सेम इन स्टार्टिङ टु टक अबाउट इट द्याट्स वेन पिपल नो अफ कोर्स युर भिजन के अफ कोर्स we are going together Nida just like if you have of course if you have a number of people supporting you, you know, if you have the whole country supporting you, what you do is take the country to the world, you know. You cannot go there alone. You'll be beaten up, you know, but the country will be there with you, and we're so lucky that yahi kura agina aine jun parivar sarivar dazu bhai didi bahini, if something good happens here the whole country is going to stand up. And that's something we gotta be proud of, right? So that's what we need to do. Okay? We have the power, we have the platform, and we have the people. So why not? You know, there are so many people doing with their own thing. That are like, let's go there. You know, let's show them who we are. That's my plan. मलाई त के छ तिमीहरू मजा आइरहेछ त्यो स्क्रिनमा हेर्न म त कस्तो राम्रो नोटमा के गरिदिनु चाहिँ मान्छेहरूलाई सरप्राइज गरिदिएर हजुर यसलाई चाहिँ अहिलेको एनर्जीमै एन्ड गरिदिनु मन लाग्यो गुड मलाई किनकि यो मलाई नितेशलाई चाहिँ म आई थिङ्क धेरैचोटि नै बोलाउँछु पडकास्टमा धेरैचोटि नै बोलाउँछु होइन धेरैचोटि बोलाउँछु लाइक विल टक अबाउट इट मोर तर अहिले ठ्याक्कै तिमीले राम्रो लाइक त्यो एनर्जी योभन्दा धेरै लानु नै मन छैन मलाई Of course, that's the energy. That's the only energy. You good with it, मलाई एक्चुअली when you came in I thought कि मिनिमम 3 देखि 4 घन्टा जान्छ होइन हजुर तर मलाई अहिले यो हुनै ठिक लाग्यो the energy that we're in, right? हुन्छ के भन्नु तिमीहरूलाई के लागिरहेछ Let's end this with something musical. किनकि तिमी आइसकेपछि त I'll force you to sing something. हुन्छ? You want me to sing something? Of course. I'll try my best. यसरी नै end गरिदिन्छु or beginning. I don't know who is the whole editor of this thing. कस्तो मेरो sound क्या. Hello, check. How do you like the mic, by the way? अति नै मेरो. This is my stage mic ni. I take it anywhere. Shure SF58 is the bomb. Shut up. किनकि this mic has been there for ages. यो I think 60s 70s कहिले देखेको छ यो mic हैन? Of course. अनि हामीले अर्को mic किनेको थियो के the podcast thing तर त्यसको it's like crack sounds है बुझ्यो the radio voice गरेर बोल्दाखेरि त्यो मैले भने बुझ्यो मिड्स एकदमै हाई त्यो हाई एकदम हाई आइदिने के त्यो
गर्दाखेरि त्यो चिरचिर कानै दुख्नेवाला भोइस एनहान्स छ तर दिस माइक चाहिँ जुन पनि तपाईँले पर्फर्मेन्स देख्न सक्नुहुन्छ त्यति राम्रो लागेको थिएन पहिला तर आई थिङ्क इट एड्स अप किनकि बोल्दाखेरि यो मेरो डेप्थ छातीको पेटको डेप्थ सुनिन्छ कि एन्ड इट साउन्ड्स ग्रेट अन भोकल्स सो वी लिभ यु विथ द सङ सरी म we leave you with the song. So next up it's gonna be Nitesh. This is Paradigm Podcast and we're signing over. I don't mind the last one. This is a song I wrote एक वर्ष अगाडि जस्तो it's called You Can Be the Man, you know. But you're saying to a girl, saying this to a girl at the same time. I'll take my time. Baby, woman up and say what you feel. Shiny eyes are telling me we need to talk. I'm just another guy who might be or not be here tomorrow. So here I am. Oh, here I am. You can be the man. Guess it's one of those times where love becomes a liability. And there goes the same old line, I'm not the one who deserves this. How about we light up a cigarette and call it an end? So here I am. Oh, here I am. You can be the man. You can be the man. Baby, woman up, stab it to my chest. Too much of bullshit is what we've been trying to talk. Right now it's okay, but someday, in case you need a friend, oh babe, here I am. Oh, here I am. You can be the man. मलाई क्या त्यो मलाई यो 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 भर्खर तिमीले गाएर क्या ऊ याद आइदिएर क्या सरी अलिकति एड गरेँ ल यो बिचमा चाहिँ एन्ड गर्नु मलाई तिमीले एक्चुली यु नो कर्ममा सुबोधले हामीलाई भगवानको ठाउँमा बसेर द्याट्स व्हेन यु गट योर डग त्यो गिग गरेर यु गट योर डग ह्याप्पी लाइफ तिमी जस्तो छ ज्याग हेल्दी होइन ह्याप्पी पनि तर त्यो मोमेन्टमा चाहिँ मलाई कस्तो भएको थाहा छ इट्स लाइक वाचिङ अ ब्रदर अर केड हुन्छ नि लाइक त्यहाँ स्टेजमा छ इन फ्रन्ट अफ सो मेनी पिपल द्याट आई ह्याड कल्ड के त्यो बेला हामीले आयुष्मान अल्सो भेरी क्लोज उसको बर्थडे थियो अनि वी थ्रू अ सरप्राइज पार्टी फ्रम तर उसले चाहिँ तिमीलाई चिनाएको थिएन कि बुझ्यो सो हि इज बिन फेमस सिन्स फर एभर नि त अनि युआर देयर अन द स्टेज हजुर सबैजना त्योभन्दा अगाडि तिम्रो अगाडि खै कसले पर्फर्म गरेर त मतलब थिएन क्या हजुर यु केम द युआर लाइक अलमोस्ट नो बडी क्या हजुर तिम्रो धेरै गीत नै थिएन क्या त्यहाँ राइट तिम्रो गीतै निस्केको छैन युआर अलमोस्ट नो बडी फर एभ्री वान बजाउन थालेपछि
आधी सङमै सबैजना क्राउड त उठेर नाचेर अनि आयुष्मानहरू पनि ओ माई हुज द्याट गाई भने त्यो द्याट्स माई ब्रदर भने जस्तो लाग्थ्यो इट फिल्स सो गुड किनकि सिन्स युर फोर्थ ग्रेड टु द्याट डे टिल नाउ टिल द्याट डे सरी तिमीले रुममै नै आफूलाई प्रिपेयर गरेर थियो कि बुझेन यु जस्ट इन द रुम नि त तर यु हेड पलिस योर सेल्फ सो मच तिमी त्यहाँ आएपछि यु हेड प्लेस टु साइन नि त सो त्यो आफू लाइफ टाइम भरिको लागि रुममै प्रिपेयर भइरहेछ क्या तिम्रो त्यो लुप्स हान्नेदेखि लिएर सबै कुरा त्यो गरिरहेछ सो इभन एभ्री वान हुज आउट देयर होइन it's just a matter of time when the world sees you, right? Just because you're playing in front of your grandmother, mother, doesn't mean त्यसलाई हेर्नु हुँदैन क्या त्यो फेज लाइक इनिसियल दाइले पनि द फर्स्ट मुभी ही डिड वाज शोइङ एभ्री वान उसको सानो क्यामेराले मम्मी नाचेको खिचेर देखाएको थियो भने सो इन्सपायरिङ क्या सो एभ्री टाइम someone is inside सानो ठाउँमा गरिरहेछ he is just preparing to show it to the world. It starts with the first step नि त जस्तै जन मेयरको एउटा कोट थियो क्या हजुरको कुरापछि I remember एउटा डकुमेन्ट्रीमा he told मलाई त्यो लाइनले अति नै हानेको थियो I think it's gonna be with me forever. He told that before I was famous, before I was nobody, I used to be in my bedroom and imagine हुन्छ नि playing in front of like 25,000 He's always preparing for the big thing. Exactly. And he used to be in his bedroom, and he used to like feel like being in front of 25,000 people and playing there. And now he's like, now I'm literally playing in front of 25,000 people and now I feel like I'm in my bedroom. That was nice, like, wow, nice. All right, man. Thanks for being here. Of course. Second, third, fourth, fifth, team is a regular on Paradigm Podcast. Of course, I'm family. Of course, and I'm gonna end this with a good hug. Also, Jojo like who's been there from the journey. Right. I wanna make it a thing that those people who hug at this podcast means special to me. How do you hug? Table तलबाट यताबाट घुमेर आउनु पर्ला त्यहाँ किनकि यहाँ हामीले यो नचाहिने प्रप राख्यो त्यो टेबल मुनि त छिरेर आउँछ तिमी कहाँ That's gonna be nasty.